कृष्णस्तुतीय पदपङ्कज पञ्जरान्ते अद्वैव मे विशतु मानस राजहंस प्राणप्रयाण समये कफवातपित्ते कंठावरोधनविधौ स्मरणमुकुतस्ते हे राधे वृषभानुभूपतनये सर्वेश्वरी राधिके हे कृष्णानन पंकज भ्रमरिके कृष्ण प्रिय माधवी हे वृंदावन नागरे गुणगुरो दामोदर प्रेयसी हे श्री ललितादिक प्रिय सखी प्राणाधिपे पाहि मां उल्लंघ्य सिंधो सलिलं सलिलं यशोकबन्ही जनकात्मजाया आदाय तेने बददाहलङ्काम् नमामि तं प्राञ्जलिराञ्जनेयम् देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य भजे ब्रजे कमण्डनं समस्त पापखण्डनं शुभाक्तचित्त रञ्जनं सदैव नन्दनन्दनं सुपीच्छगोच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्
सुचारुगण्डमण्डलं प्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकं नमामि गोपनायकम् सदैव पादपङ्कजं मदीयमानसे निजं दधानुमूर्तबालकां नमामि नन्दबालकं समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसं भुवो भरावतारकं भवामि कर्णधारकं यशोमती किशोरकं नमामि चित्तचोरकं दिगन्तकान्तभङ्गिरं सदा सदा निसङ्गनं दिने दिने नवं नवं नमामि नन्दसंभवम् दिने दिने नवं नवं नमामि नन्दसंभवम् दिने दिने नवं नवं नमामि नन्दसंभवम् भूतिर्महद्भिर्यैमा पुरो विभु निर्मायसे ते यदवोषु पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका स्वलङ्कृशिष्ट भगवान् भजामि परमानंदमय परात्पर अखिलेश्वर आनंद कंद ब्रजचंद श्री कुलभूषण ब्रजराज तड़ित विद्युत विनंदित सर्वाधार सर्वनियंता भक्तवान कल्पतरु श्री युगल सरकार को चरणारविंद नमन गर्दै परम पूज्य श्री गुरु महाराज को चरणारविंद नमन गर्दै श्रीमद् भागवत महापुराण को इस दिव्य महामंडप में भागवत को कथाहरू श्रवण गर्न भनेर पाल्नु भएका सम्पूर्ण भक्तजनहरू कथा श्रवण गर्नुहुने सम्पूर्ण भक्तजनहरू हजुरहरू सबैमा साधुवाद अर्पण गर्दै आदरणीय भक्तजनहरू अनंत कोटि ब्रह्मांड का नायक भगवान श्री कृष्ण चंद्र को यो साक्षात प्रत्यक्ष वाग्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण अंतर्गत आदरणीय भक्तजनहरू धनुषा जिल्ला को यो परम पावन भूमि तिमल सेना परिवार द्वारा आयोजित मोदगल्ले गोत्र का संपूर्ण पितृहरूको धरार्थ भइरहेको भागवत महापुराण को आज क्रमशः हामी
षष्ठ दिवसीय छैठौँ दिनको प्रातःकालीन कथामा उपस्थिति भएका छौँ। मैले हजुरहरूलाई हिजोबाट 8औं लक्षणको कथा सुनाउँदैछु। इतर राग सांसारिक सम्बन्ध विस्मृतिपूर्वकम भगवदा शक्ति ददाति इति निरोध लीला। संसार प्रतिको आसक्तिबाट अलग्याएर भगवानको चरणमा अविचल भक्ति प्रदान गर्न सक्नेवाला जुन लीला हो त्यो लीलालाई निरोध लीला भनिन्छ। अर्थात भगवान श्री कृष्ण को परम पावन दिव्य माधुर्य लीला। भागवत महापुराण को 10वें स्कंद में भगवान को इनै माधुर्य लीला को वर्णन गरिएको छ। सुखदेव स्वामीले महाराज परीक्षितलाई भगवान श्री कृष्ण का अहैतुकी लीला को प्रतिपादन गर्नुभएको छ। बंधन युक्त जीवलाई जुन लीलाले बंधन मुक्त बनाउँछ, बाँधिएको जीवलाई जसले खोल्नको लागि मद्दत गर्छ, त्यस्तो लीला नै निरोध लीला हो, जुन भागवतको 10वें स्कन्धमा व्याख्या गरिएको छ। आदरणीय भक्तजन, हिजोबाट मैले हजुरलाई 10वें स्कन्धको कथालाई प्रारम्भ गरेको थिएँ, जस अन्तर्गत भगवान श्री कृष्णले जन्म लिनुभएका कथा प्रसङ्गहरू। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रात्रिको 12 बजे बुधबार रोहिणी नक्षत्रले युक्त भएको समय मथुराको त्यो कारागार, मथुराको त्यो बन्दी गृह जहाँ वसुदेव र देवकी को सान्निध्यमा देवकी को गर्भलाई माध्यम बनाएर भगवान कृष्ण चतुर्भुज रूपले प्रकट हुनुभयो र उनी भगवान कृष्णलाई वसुदेव जी महाराजले नंद बाबा को गोकुल में प्रवेश गराउनुभयो र गोकुल में जन्मिएकी एउटी कन्यालाई लिएर फेरि मथुरा प्रवेश गर्नुभयो। मथुरा में जब कन्यालाई लिएर प्रवेश गर्नुभयो, त्यो जेल भित्र बस्नुभयो, त्यतिखेर वसुदेव को हाथ में खुलेका हत्कडी फेरि लागे, गोडाका बेडीहरू फेरि लागे, ढोकाका ती तालाहरू ढोकाहरू जो थिए फेरि जस्ताको त्यस्तै पहिले झैं लाग्न लागे। तर यसको मतलब के हो भने वसुदेव जी महाराजले जबसम्म कृष्णलाई स्पर्श गर्नुभयो तबसम्म उहाँको शरीरमा कुनै बन्धन भएन। जब कृष्णलाई छोडेर ती कन्यालाई समात्नुभयो त्यसपछि फेरि बन्धनले आक्रमण गरे। यसको मतलब यो हो, जीवात्मा परमात्मा को सान्निध्यमा जाउन्जेलसम्म बन्धनबाट रहित बन्दछ। परमात्मालाई बिर्सिएर जब माया को सान्निध्य में जान्छ फेरि जीवात्मा बंधन युक्त हुन्छ। त्यसैले आज वसुदेव जी महाराज पुनः मथुरा प्रवेश गर्नुभयो। कन्या जन्मिन, कन्या को तो आवाज कंसले थाहा पायो, कन्यालाई मार्न खोज्यो, तर कंसको हातबाट फुत्केरी गएकी ती कन्या पछि देवी बनेर प्रकट भइन् र उनै योग मायालाई, उनै कन्यालाई हामी आज देवी भनेर पूजा गर्छौं, आराधना गर्छौं। यता गोकुलमा भगवान कृष्ण को बड़ा प्रेम भावले कृष्ण को उत्सव गरियो, कृष्ण को जन्मोत्सव मनाइयो। एउटा साधारण मनुष्यले जन्मिदा त हामी कति खुशियाली मनाउँछौं। जुन मनुष्यको कुनै निश्चितता छैन, जुन मनुष्यको शरीरको कुनै ग्यारेन्टी पनि छैन, अथवा जुन बालकले भोलि गएर हामीलाई सुख दिन्छ भन्ने निश्चित पनि छैन, दुखै दुखको त्यो सागर, त्यो बालक, त्यो पुत्र जन्मिदा त आज खुशियालीको सीमा रहन्न, खुशीको सीमा रहन्न भने करोडौं ब्रह्माण्डको मालिक आज भगवान श्री कृष्ण स्वयं आज बड़ा सुंदर बालक को रूप में आउनुभयो। नंद बाबा को खुशी को कुनै सीमै छैन। त्यही भएर नंद बाबाले अनेक प्रकार का उत्सव को बहाना में अनेक वस्तुहरू लुटाउनु भयो भन्ने कथाहरू हिजो मैले हजुरलाई श्रवण गराएँ। फलस्वरूप हामीले पनि भगवानलाई दर्शन गर्यौं, साथसाथमा नंद बाबा मैया यशोदालाई बधाई पनि दियौं। बाबा र मैयाले खुशी भएर हामीलाई जे वस्तु दिनुभयो सो वस्तुलाई तपाई हामीले प्रेम भावले ग्रहण पनि गर्यौं। नन्द उत्सव हामीले मनायौं। हरिद्रा चूर्ण तैलाद्वी सिंचन्त्यो जन्म जगो, आज गोकुलमा बधाई बजेको छ। आज नंद गृह में बधैया बाजे, नन्दको गृहमा आज बधाईहरू बज्न लागेका छन्। सबजना प्रसन्न भएका छन्, सबैजना खुशी भएका छन्, आनन्दित भएका छन्। खुशी पनि होइन, आनन्दित बनेका छन्। किनभने खुशी भएपछि एक दिन दुखी बन्नुपर्छ, सुख भयो भने एक दिन दुःख आउँछ, हाँसो भयो भने एक दिन रोदन पनि भोग्नुपर्छ। किनकि संसार त द्वन्द्व भावमा अडिएको छ, द्वैत भावमा अडिएको छ। हाँसो पछिको मिलन, मिलन पछिको बिछोड, संयोग पछिको वियोग, आगमन पछिको प्रस्थान, आज पछिको भोलि,
जन्म पछिको मृत्यु यो सबै संसारको नियम हो। तर भगवान एक यस्तो चीज प्रदान गर्नु हुँदो रहेछ जसलाई प्राप्ति गरेपछि हामीलाई त्यसको विपरीत शब्दले दुखै दिँदैन। त्यसको नाम हो आनन्द। भगवान कृष्णको गोकुलमा आनन्द आज गोकुलमा आगमन भएको छ। कृष्णले आनन्द दिनुभयो ब्रजका गोपबालहरूलाई। त्यसैले हिजो हामीले नन्द घर आनन्द भयो जय कन्हैया लाल की पनि भने नन्दको घरमा आनन्द भयो। आनन्द भनेकै कृष्ण। आनन्दम हेव ब्रह्म ब्रह्मैव आनन्दम, यानी ब्रह्मलाई नै आनन्द भनिन्छ, कृष्णलाई नै आनन्द, भगवानलाई नै आनन्द भनिन्छ। त भगवत प्राप्ति जीवात्माले फेरि त्यसको विपरीत शब्द भोगिरहनु पर्दैन। त उनी भगवान कृष्ण आज गोकुलमा आनन्द प्रदान गर्दै हुनुहुन्छ। उतै कंस आज मथुरामा दुःख प्रदान गरिरहेको छ। कंसले दुःख दिन्छ, कृष्णले आनन्द दिनुहुन्छ। कंस दुःखको सागर हो, कृष्ण आनन्दको खानी हो। जो आनन्द सिन्धु सुख राशि। त्यसैले उनी भगवान कृष्णले अब ब्रजमा रहेर गर्नुभएका बाल लीलाहरू, भगवानका ती माधुर्य लीलाहरू अब आज हामी श्रवण गर्नेछौँ। भक्तजनहरू त आउनुहोस् एकछिन भगवानलाई स्मरण गरौँ सबैजना भएर, त्यसपछि दिव्य कथामा हामी प्रवेश गर्नेछौँ। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभम्
कहता है भगवान नाचते नहीं, कौन कहता है भगवान नाचते नहीं, गोपियों के जैसे नचाते नहीं, गोपियों के जैसे नचाते नहीं। कौन कहता है भगवान आते नहीं, कौन कहता है भगवान आते नहीं, भाई मेरा की जैसे भुलाते नहीं, भाई मेरा की जैसे भुलाते नहीं। अच्युतम केशवम कृष्ण दामोदरम, अच्युतम केशवम कृष्ण दामोदरम, राम नारायणम जानकी वल्लभम, राम नारायणम जानकी वल्लभम। पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, संपूर्ण भागवत परिकर को, सद्गुरुदेव भगवान को, मौदगल्य गोत्र का संपूर्ण पितृहरु को, आनंद कंद भगवान को, वामन भगवान को, वामन द्वादशी महामहोत्सव को, जय जय श्री राधे श्याम। ब्रजे बने निकुंजे च श्रेष्ठ्यं चोत्तरोत्तरम्। भगवान श्री कृष्ण का प्रमुख लीलाहरू जम्मा 3 प्रकार का हुन्छन्। एउटा लीला हो भगवान को ब्रज लीला, जो भगवानले ब्रजमा वृन्दावनमा गोकुलमा रहेर गर्नु भएको लीला, जसमा भगवान कृष्ण को प्रधानता हुन्छ। जुन लीला भगवानले बाल्यावस्थामा कुमार अवस्थामा गर्नु त्यसलाई भगवानको ब्रज लीला भनिन्छ। एउटा लीला हो ब्रज लीला, त्यो भन्दा अलि श्रेष्ठ, अलि उच्च, उत्तम, अलि उच्च अर्को लीला हो कृष्णको वनलीला। वनलीला भनेको वृन्दावन, निज वृन्दावनमा गर्ने नित्य लीला, जो लीलालाई हामी रासलीला पनि भन्छौँ, महारास पनि भन्छौँ।
झट्ट कथा सुन्दा रास भनेको भगवान कृष्ण गोपीहरूसँग वृन्दावनमा नाच्नु भयो। यो झट्ट कथा, तर यस भित्रको रहस्य, यस भित्रको तात्पर्यता, यसमा यति माधुर्यता छ, यति आनन्द प्रदान गर्नेवाला तत्त्व छ, जुन तत्त्व केवल भगवत भक्तले मात्रै अनुभूति गर्न सक्छ। यो दिव्य लीला मेरो प्रभुको जुन लीला हो वनलीला, त्यसमा राधा र कृष्णको बराबर भूमिका रहन्छ। त्यो लीला भगवानको पूर्ण लीला हो, जुन लीलामा बिना राधा भगवान लीला सम्पादन गर्न सक्नुहुन्न। किनभने राधा आधार प्लस आधार बराबर राधा भन्ने शब्द बन्दछ। आधार, हामी सबैको आधार के हो? संसार। किनभने हामी संसार बिना रहन सक्दैनौँ। हामी सबको आधार संसार हो, अनि संसारको आधार को भगवान हो। किनभने भगवान बिना संसार बन्दैन, संसार बिना हामी रहदैनौँ, अनि भगवान बिना संसार बन्दैन। और हाम्रो आधार संसार हो, संसारको आधार भगवान हो, हैन? अनि त्यो आधार र आधार मिलाउँदा राधा भन्ने शब्द बन्दछ। अनि त्यो भगवानको पनि आधारको हो त भन्दा तिनै तत्त्व हुन् जसलाई हामी राधा भनेर सम्बोधन गर्छौँ। त त्यो राधा बिना भगवान कार्य आफ्नो लीला समेत सम्पन्न गर्न सक्नुहुन्न। किनभने राधा मूल प्रकृति हुन्, राधा मूल शक्ति हुन्, जुन शक्ति बिना संसारमा कसैले कुनै कर्म गर्न सक्दैन। तपाईँ हामी त गर्न सक्दैनौँ, साधारण मनुष्य पनि। बिना शक्ति कार्य सञ्चालन हुँदैन, कार्य सम्पन्न हुँदैन। यही पुराणमा पनि हजुरहरू आउनुभयो शरीर लिएर, तर श्रवण गर्न सक्ने सामर्थ्य यदि हजुरमा छैन भने पुराणमा आएको पनि के महत्त्व भयो? म पुराण भन्नेवाला वाचक, मेरो शरीर त छ, तर म भित्र यदि शक्ति छैन भने म वाचन गर्न सक्दिनँ। त यसको मतलब के हो भने बिना शक्ति कार्य सम्पादन गर्न सकिँदैन। भात खानु पर्यो, रोटी खानु पर्यो भने पनि हामीलाई शक्ति चाहिन्छ। बोल्नु पर्यो शक्ति चाहिन्छ, हेर्नु पर्यो शक्ति चाहिन्छ, केही भन्नु पर्यो कसैलाई शक्ति चाहिन्छ। त्यही शक्तिको नाम हो राधा। त भगवानले बिना राधा रासलीला सम्पन्न गर्न सक्नुहुन्न। त्यही भएर यो भगवानको बडा सुन्दर अनि माधुर्य लीला हो, जसलाई हामी वनलीला भन्छौँ। भगवानको पहिलो लीला ब्रजलीला, दोस्रो लीला वनलीला, अनि तेस्रो लीला हो निकुञ्ज लीला। निकुञ्ज लीला भनेको गोलोक धाममा भगवान निज गोलोकमा आफ्नी आह्लादिनी शक्तिको साथ, आफ्ना अष्टसखीहरूको साथमा निरन्तर जुन क्रीडा गर्नुहुन्छ, जुन लीला गर्नुहुन्छ, त्यसलाई हामी निकुञ्ज लीला भन्छौँ। त्यो लीला संसारमा भगवानले गर्नु भएन। त्यसैले ब्रजलीला सुनेपछि वनलीला बुझिन्छ, वनलीला सुनेपछि निकुञ्ज लीला बुझिन्छ। किनभने भगवानको लीला बुझ्न पहिले भगवानमय बन्नुपर्छ। घरभित्रको रहस्य बुझ्न त्यसले सक्छ जो घरको सदस्य हो। घरको सदस्यलाई थाहा हुन्छ घरभित्रको आन्तरिक व्यवहार, छिमेकीलाई थाहा हुँदैन मेरो घरभित्रको व्यवहार। मेरो घरभित्रको व्यवहार मलाई नै थाहा हुन्छ, किनभने म घरको सदस्य हो। त्यस्तै प्रकार भगवानको लीला त तब मात्रै बुझिन्छ हजुर, जब हामी भगवानको बन्दछौँ, हैन? भगवानको नबनिकन भगवानको वास्तविकता कसरी बुझिन्छ र? म ईश्वरको ईश्वर मेरो, म ईश्वरको हुँ, भगवानको हुँ, अथवा भगवान मेरो हो भन्ने भाव लिएर तत समर्पित बनेर त्यो कृष्ण लीलामा प्रवेश गरियो भने अनि भगवानको लीलालाई बुझ्न सकिन्छ। अर्को कुरा, हामी मनुष्यले जति पनि कर्म गर्छौँ त्यो सबै चरित्र हुन्छ। भगवान जति पनि कर्म गर्नुहुन्छ त्यो सबै लीला हुन्छ। लीला सुन्नाले कल्याण हुन्छ, चरित्र सुन्नाले अकल्याण हुन्छ। त्यही भएर हामी एक आपसमा कसैको चियो चर्चो आदि इत्यादि गुण प्रशंसा घृणा तिरस्कार कसैले कसैलाई गर्न हुँदैन। किनभने मान्छेले राम्रै काम गर्यो भने पनि त्यो चरित्र भइहाल्छ। के कहीँ दान गर्नुहोस्, सेवा गर्नुहोस्, उपकार गर्नुहोस्, चर्चा नगर्नु, दान गरे कसैलाई थाहा नहोस् भन्छौँ नि हामी। किन? राम्रो काम गरेको त प्रशंसा हुनु नि, चर्चा गर्न पाउनु नि। शास्त्रले भन्छ नगर नगर नगर,
किनभने मनुष्यले राम्रै काम गरोस् त्यो चरित्र भइहाल्छ। चरित्र सुन्यो भने कल्याण हुँदैन, तर लीला श्रवण गर्यो भने कल्याण हुन्छ। किनभने भगवानले नराम्रै काम गर्नुभयो भने पनि त्यो लीला हुन्छ। किनभने भगवान समर्थ पौनै दोष गोसाई, ऊ त सर्वसमर्थवान छ, पूर्ण ब्रह्म हो, परमात्मा हो। और कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वथा कर्तुम, ऊ त गर्न सक्ने पनि गर्छ, गर्न नसक्ने पनि गर्छ। मर्यादालाई पनि स्थापित गर्छ, मर्यादालाई पनि नाग्न सक्छ। त्रिगुणातीत पनि हो त्यो भगवान, और त्रिगुणात्मक पनि हो। सत्वगुण रजगुण तमोगुणमा पनि छ भगवान। सत्वगुण रजगुण र तमोगुण भन्दा पर पनि बस्न सक्छ भगवान। त्यही भएर भगवानले गरेका प्रत्येक कर्महरू लीला हुन्छ। अर्को कुरा, जसले जन्मेको दिनदेखि मृत्यु पर्यन्त ब्रज में है रे जय जयकार, हरि नंद घर लाला जायो है। अनेक तरहका मांगलिक वस्तुहरू गोप्यहरू आए कन्याको दर्शन गर्न भनेर लिएर आए। किनभने हाम्रो एउटा शास्त्रले के भन्छ भने, रिक्तम हस्तम न गच्छेत राजानम दैवतम गुरु, राजाको दरबारमा जाँदा, देवताको मन्दिरमा जाँदा अनि गुरुको सान्निध्यमा जाँदा खाली हात जानु हुँदैन। गोपीहरूलाई नगई भएको छैन आज बाबाको दरबारमा, किनभने कान्हाको जन्म भएको छ। त्यो पनि बुढेसकालमा जन्मेको छोरो। कसैले दूध लगे, कसैले दही लगे। अब किसानसँग त्यही हुने त हो, दूध दही होइन, अनाजहरू। सारा गोपीहरूले ग्वालहरूले कसैले दूध लगे हजुर, कसैले दही, कसैले मोही, कसैले घिउ, कसैले नौनी लगेर बाबाको आँगनीमा लगेर राखिदिए। आज लाग्थ्यो कि नन्द बाबाको आँगनमा दूध र दहीको खोला नै बगेको हो कि जस्तो। ब्रज 84 कोश में भैया सब कहे धन्य यशोदा मैया। मैया यशोदा कति धन्य धन्य रहेछिन्, बाबा कति धन्य धन्य हुनुहुँदो रहेछ। वृद्धावस्थामा छोरो जन्मियो, त्यो पनि साधारण हो र करोडौं ब्रह्माण्डको मालिक। ब्रज 84 कोश में भैया, अनि सब कहे धन्य यशोदा मैया। 80 साल की आयु में सुत ऐसो जायो हे, ब्रज में है रे जय जयकार, हरि नंद घर लाला जायो हे। 80-85 वर्षको उमेरमा जन्मिएको त्यो पुत्र करोडौं ब्रह्माण्डको मालिक हो। फेरि करोडौं ब्रह्माण्ड, एउटा दुईटा ब्रह्माण्डको हो र हजुर। त्यो ब्रह्माण्डका मालिक कन्हैयाको आगमन भएपछि त अरू अरू मनुष्यको त कुरै छोडौँ न, साक्षात भोलेनाथ आउनुभयो दर्शन गर्न, शिवजी आउनुभयो। हजुरलाई एउटा कुरा बताऊँ, भगवानको प्रत्येक अवतारमा सबैभन्दा पहिलो दर्शन गर्न शिवजी आइपुग्नुहुन्छ। किनभने शिवजी भनेको वैष्णवानाम थाहा सम्झो। भगवानको अग्रगण्य भक्तमा शिवजीको नाम आउँछ कि। वैष्णवहरू मध्येको सर्वश्रेष्ठ हो भगवान भोलेनाथ, होइन? और यति प्रेम गर्नुहुन्छ मेरो प्रभुसँग भोलेनाथले कि शिव एव विष्णु, विष्णु एव शिव। त्यही भएर वेदले समेत भन्छ शिव नै विष्णु हुन्, विष्णु नै शिव हुन्। यति ध्यान गर्नुहुन्थ्यो, यति चिन्तन गर्नुहुन्छ शिवजीले भगवानको कि आफ्नो कालो रूप त्यागेर भगवानको सेतो रूप आफूले लिनु भएको छ। त्यही भएर शिवजीलाई हामी कर्पूर गौरम भनेर पुकार्छौँ। कर्पूर गौरम करुणावतारम, होइन? शिवजीलाई भने हे शिवजी, हे भोलेनाथ, हजुर कपुर जस्तै गोरो हुनुहुन्छ। कपुर कति गोरो हुन्छ, कति सेतो हुन्छ नि, हो हजुर त कपुर जस्तै। तर शिवजी चाहिँ कालो हुनुपर्ने, किनभने शिवजीले तमोगुणलाई स्वीकार्नु भएको छ। शिवजी कालो हुनुपर्ने, शास्त्रले भन्थ्यो हजुर त सेतो हुनुहुन्छ। किन? किनभने शिवजीले नारायणको ध्यान यसरी गर्नुभयो, हजुर यसरी गर्नुभयो। आफ्नो कालोलाई त्यागेर नारायणको सेतो चाहिँ आफूले चोर्नु। र नारायण कस्तो हुनुहुन्छ? कालो हुनुहुन्छ के। बादल कस्तो हुन्छ? कालो, त्यो पानी पर्न खोज्दाखेरिको बादल, त्यस्तो भगवान। तर नारायण हुनुपर्ने चाहिँ सेतो। फेरि किनभने नारायण त सत्वगुणलाई स्वीकार्नु भएको, नारायण त सत्वगुणको प्रतीक हो, सत्वगुणको रङ्ग सेतो हुन्छ। त नारायण पनि शिवजीलाई यसरी प्रेम गर्नुहुन्छ भाइ, यसरी ध्यान गर्नुहुन्छ। आफ्नो सेतो छोडेर शिवजीको कालो आफूले धारण गर्नुभयो। त्यही भएर नारायण कालो, शिवजी सेतो। गोविन्द भगवानको, शिवजी भगवानको दर्शन गर्न आउनुभयो। शिव ब्रह्मा सनकादिक आए,
सीत मुनि सब देव सिहाए। धर ग्वालन को रूप सबन मिली मंगल गायो हे। ब्रज में है रही जय जयकार हरिनंद घर लाला जायो है। अब दर्शन भगवान को दर्शन गर्न त आउने तर साँच्चीकै भगवान भएर त आउनु भएन फेरि हैन। फेरि मान्छेले पहिचान्छन् सबैले चिन्दछन् फेरि बर्बाद हुन्छ पोल खुल्छ। त्यही भएर भगवान भोलेनाथ आज त्यो नन्दोत्सव भइरहेको बेलामा भोलेनाथ एउटा जोगीको रूप धारण गरेर आउनुभयो कृष्णको दर्शन गर्न भनेर। जोगी जसले जटाजुट छँदैछ अनि त्यो त्रिशूल डमरू चाहिँ छँदैछ चन्द्रमा चाहिँ लुकाउनु भयो आफ्नो त्यो जो शिवजीको असली स्वरूप जो थियो त्यसलाई लुकाउनु भयो एउटा बाबा जस्तो बनेर आउनुभयो अलग निरञ्जन भन्दै नन्द बाबाको दरबारमा पस्नु। नन्द बाबा की पत्नी यशोदा मैयाले कन्हैयालाई के अरे शिवजीलाई देख्ने बित्तिकै सातो गयो किन डरलाग्दो बाबाजी। अनि अलिकति शिवजीले अलिकति ध्यान पुर्याउनु भएन छ हतारमा भगवानको दर्शन गर्न जान्छु भनेर बाघको छाला ओढि नै रहनु भएको रहेछ हैन। अनि खप्परको माला लगाइ नै रहनु भएको रहेछ। दुई चारवटा सर्पहरू शरीरमा सलबलाएर आएछन् त्यो सर्प छोड्नै भ्याउनु भएन छ। हेर्नुस् हतारमा नि कति कुराहरू त के हुन्छ भने धेरै खुसी भयो भने पनि कति कुराहरू होस हुँदैन के हैन बेहोसी जस्तो बनिन्छ नि त्यस्तो भन्ने भएछ। शिवजी आउनु भयो अलग निरञ्जन भन्दै मैयाले देख्नुभयो सातो गई त गो मैयाको। अब किनभने अहिले हजुर हाम्रो घरमा पनि खजुरा सर्प बिच्छीहरू हैन शरीरभरि लपेटिएर त्यसपछि गएर चाहिँ गाजा भाङ खाएर एकदम माते जस्तो खप्परको माला लगाएको भूत प्रेत अगाडि पछाडि लिएर हिँड्ने त्यस्तो उच्छृङ्खल जस्तो देखिने भएर कोही बाबाजी जोगी आयो भने तपाईँ हाम्रो त सातो जान्छ। मैया डराउनु भयो हत्ता नपत्ता कन्हैयाको मुख छोपिदिनु भयो किनभने मेरो बालकलाई यसले देख्यो अथवा यो बाबाजीलाई मेरो बालकले देख्यो भने बालकको सातो जान्छ भनेर। केटाकेटीलाई एउटा कुरा बताउँ डर देखाउनलाई पिटिरहनु पर्दैन के उनीहरूलाई डरलाग्दो स्वरूपको दर्शन गराइयो भने त्यसै सातो गइहाल्छ केटाकेटी हैन। हामी भन्छौँ नि बच्चाहरूलाई ऊ आयो आयो गुजी आयो आबु आयो भन्छौँ बच्चाहरू त्यो स्वरूपमै डराउँछन्। नन्दरानी यशोदाको पुत्रको दर्शन गर्न बाबा आउनुभयो भगवान भोलेनाथ आएर भन्नुभयो अरे मैया ए मैया यशोदा तेरे द्वारे अरे मैया तेरे द्वारे बाला जोगी आयो बाला जोगी आयो। मैया हजुरको द्वारमा एउटा बाबाजी आएको छ जोगी आएको छ एकचोटि बिन्ती छ हजुर आफ्नो छोरोलाई दर्शन गराइदिनुहोस् न। मैयाले भन्यो ए बाबा यता नआउ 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 अरे पर जाऊ पर यता नआउ है तिमी आयो भने मेरो छोरोको सातो जान्छ। बल्ल बल्ल बुढेसकालमा जन्मेको मेरो छोरोको सातो गयो भने फेरि को जिम्मेवारी हुन्छ। बिचारी ती मैया सिधी सादी मैयालाई थाहै भएन कि भाइ कन्हैयाको शक्ति कति छ भन्ने हैन। आमाको नजरमा छोरो जहिले छोरै हुन्छ के हजुर आमाको नजरमा छोरो जहिले सानै हुन्छ हजुर। करोडौं ब्रह्माण्डको मालिक स्वयं आज पुत्र बनेर आएको यो कुरा मैया यशोदालाई थाहा थिएन। अनि त्यसपछि यशोदा मैयाले भन्नुभयो बाबा यता नआउनुहोस् अलि परे बस्नुहोस् हुँदैन मेरो छोरो हेर्नु। भगवान शङ्करले सोच्नुभयो कृष्णको परिचय दिउँ कि क्या हो मैयालाई। कृष्णको परिचय पनि दिनु पर्यो अनि म शिवजी हुँ भनेर पनि भनिदिनु पर्ला। त्यसो भएपछि त छोरोको दर्शन गराउँछिन् कि छोरो दर्शन नगरी थाहा छैन आज मलाई। शिवजीले रामको दर्शन गर्न काग भुसुण्डी भनेर जानुभएको काग भुसुण्डी र ज्योतिषी भएर जानुभएको कुरा रामायणमा तपाईँहरूले सुन्नुभएकै होला। आज जोगी भनेर जानुभयो कृष्णको दर्शन गर्न। शिवजीले आफ्नो परिचय म कैलाशबाट शिवजी आएको भनेर भन्न खोज्दै हुनुहुन्थ्यो भगवान कृष्ण तुरुन्तै शिवजीको सामनेमा प्रकट हुनुभयो अदृश्य रूप लिएर भन्नुभयो भोलेनाथ मेरो पोल चाहिँ नखोल्नुहोस् आफ्नो परिचय पनि नदिनुहोस्। यदि म भगवान हो भन्ने कुरा मेरी मैयालाई थाहा भयो भने भोलिदेखि मैले स्तनपान गर्न पाउँदिनँ।
म भगवान हो भन्ने कुरा मेरी मैयालाई थाहा भन्यो बोल्दै मेरी मैयाले आलमारी भित्र थुनेर राख्नुहुन्छ मलाई, किनभने भगवानलाई थुनेरै राख्ने चलन छ। त्यो त तपाईहरुलाई पनि थाहा होला। आलमारी भित्र थुनेर राख्नुहुन्छ, बिहान बेलुका दुईटा अगरबत्ती र एउटा स्याउमा चित्त बुझाउनु पर्छ, अर्को विकल्प छैन। भगवानलाई त्यही गर्ने गरेछ हैन र, पूजा गरिहाल्यो भने पनि अगरबत्ती बिहान बेलुका दुईटा, त्यसपछि एउटा स्याउले भरिसके 4 छाक जति पुर्याउन पाए पनि हुन्थ्यो, त्यस्तो भाव। अनि मन लाग्यो होला खोलो, नभए चाबी लाग्यो। भगवानले भन्नुभयो मलाई त्यसरी बन्धन भएर बस्नु चाहिँ छैन भाइ, म त माखन मिश्री खान आएको, म त यहाँ त खेल्न भनेर आएको ब्रजवासीहरूसँग, म त मेरी मैयाको दुध पान गर्न भनेर आएको, म त मेरी मैयाको पुत्र बन्न भनेर आएको, मैयाको भगवान बन्न होइन। किनभने भगवान बन्न भन्दा पुत्र बन्न सजिलो छ। छोरो भएपछि रुन पाइन्छ, छोरो भएपछि घुर्क्याउन पाइन्छ, छोरो भएपछि दङ्ग्याउन पाइन्छ, आमा बाउ भएपछि नरुन पाइयो न दङ्ग्याउन पाइयो हैन। छोराछोरीको इच्छा पुरा गर्दै जिन्दगी बितिहाल्छ। त्यसकारण यतिखेर म दिन होइन, यतिखेर म लिन भनेर आएको भगवानले भन्नुभयो। किन भगवानको काम त सधैँ दिने हो नि। तपाईँ हामीले भगवानलाई कहिले केही दिँदैनौँ, जहिले मन्दिरमा जान्छौँ माग्या छौँ छैन माग्या। लौ न प्रभु, छोरोले टेर्दैन त विचार गर्दै बस्योस्, भनौँ के भनौँ। हुँदा हुँदा समय यस्तो आइसक्यो, दिनुभन्दा पहिले नै मागिसकेका हुन्छौँ, हे भगवान मेरो यो काम ठ्याक्कै बन्यो भने हजुरलाई 2 किलो लड्डु चाहिँ म चढाउँछु। बन्यो भने अहिले चढाएर होइन कि पहिले बनोस्, अनि एक हात से लेना और एक हात से देना। समय त्यस्तो विपरीत। परमात्मा यति दयालु छ कि भाइ हामीसँग डराएको हो कि क्या हो, पुरा पनि गरिदिन्छ फेरि त्यो इच्छा। हजुरलाई कसैले केही कुरा नदिकन यसो गर भनेर मान्नुहुन्छ त? मान्नुहुन्न। परमात्मा त मानिदिन्छ पनि। भगवानले शिवजीलाई भन्नुभयो बाबा सक्नुहुन्छ भने जुक्ति बुद्धि लगाएर मलाई हेरेर जानुहोस्, सक्नुहुन्न भने पोल खोल्ने काम चाहिँ नगर्नुहोस् है, फेरि बर्बाद हुन्छ। शिवजीलाई पर्यो आपत, अब के गर्नु। मैया हजुर बिन्ती छ, एकचोटि हजुरले मलाई हजुरको छोरोको दर्शन गराइदिनुहोस्। हुँदैन हुँदैन हुँदैन, यस्तो जोगी हुँदैन हुँदैन, मेरो छोरोको सातो जान्छ। अङ्ग विभूति गले मण्डमाला, घर घर अलख जगायो, बाको तिलक भाल चन्द्रमा, शेष नाग लिपटायो। अरे मैया तेरे द्वारे, यशोदा तेरे द्वारे, बाला जोगी आयो, बाला जोगी आयो। मैयाले भन्नुभयो बाबा आज नन्दोत्सव हो, कृष्ण जन्मोत्सव, मेरो द्वारमा आएको हर कसैलाई मैले भरपुर गरेर पठाइदिने गरेको छ। सुन चाँदी हिरा मणि माडी के हात्ती घोडा के चाहिएको छ बरु माग्नुहोस्, त्यो दिन तयार। तर म मेरो छोरोको दर्शन चाहिँ गराउँदिनँ, किनभने तपाईँको डरलाग्दो रूप देखेर छोरो डराउँछ। शिवजीले भन्नुभयो मैया ना चाहिए तेरी दौलत दुनिया, तिम्रो मलाई सम्पत्ति चाहिँदैन मैया, ना काञ्चन माया, सुन चाँदी पनि चाहिँदैन मैया मलाई, दिनी हो भने अपने बालक। अब यशोदा मैयाले भन्नुभयो बाबालाई, हे बाबा अरू त सबै ठिकै हो, तर तिम्रो डरलाग्दो रूप देखेर मेरो मन अलि डराइरहेको छ के बाबा। जो चाहिन्छ भन्नुहोस् बाबा, भोजन पान जुटाऊ। जो चाहिन्छ भन्नुहोस् बाबा, भोजन पान जुटाऊ। देश भयङ्कर देख्छु कसोरी, सानो पुत्र देखाऊ। देश भयङ्कर देख्छु कसोरी, सानो पुत्र देखाऊ। मेरो सातो जान्छ वनमा, वृन्दावनमा, मेरो सातो जान्छ वनमा,
हिर्काउनु पर्यो नि हैन उसलाई खुसी बनाउनु पर्छ के हजुर अनि बल्ल पाइन्छ त्यही भएर भन्नुभयो आहा आमा तिमी त हो साँच्चैकै आमा रहेछौ है तिमी त किन र बाबा के भन्नु र विश्व रचयिता जगका मालिक आफ्नो काख खेलायो तिमीले राखेकी छौ नि साधारण बालक भन्ने सम्झे कि होले तिमी विश्व रचयिता स्वयं जसलाई तिमीले छोरो बनाउन पाएकी छौ तिमी जस्तो भाग्यमानी कोही छ ए आमै एउटा कुरा भनौ भन्नुस् न बाबा सुन न अझै यो छोरोले अझै अलि ठुलो होस् 1.5 वर्षको होस् अनि आमा भनेर सम्बोधन तिमीलाई गरिरहँदा तिम्रो छाती खुसीले कस्तो हुन्छ होला भन कति खुसी हुन्छ होला कहिले आउला भन्ने घडी त्यो आमा भनी जब बोल्लान् आमा भनेर बोलाउँदा तिमी त कति भाग्यमानी जस्तो लाग्छ होला नि तिमीलाई अझै त्यति मात्रै नभएर तिम्रो छोरोको चरणमा नुपुर बाँधियोस् त्यसपछि त्यो छोरो 1-2 पाइला ताते गरेर हिँडोस् अनि त्यो नुपुरको आवाज आँगनमा गुन्जियोस् अनि त्यसपछि लड्न खोजेको होस् तिमीले उठाउन पाऊ त्यो अवस्थालाई सम्झ त आमै ओहो तिमी जस्तो भाग्यमानी त को होला आफ्नो सुन्दर त्यो आँगनमा वृन्दावनमा अब त यशोदा गजक्क परिहाल्यो मुसुक्क हाँस्नु हो नि त हो म त भाग्यमानी आमै हो न त 80 वर्षमा जन्मिया छ छोरो हो त्यो त ए बाबा सुन न के चाहियो तिमीलाई सुन चाँदी चाहिएको छ हो होइन होइन सुन चाँदी होइन आमै दिनैभरि एकचोटि छोरोको दर्शनको मैले मुखको दर्शन गराऊ त्यति भएपछि पुग्छु त्यो चाहिँ हुँदैन त्यो चाहिँ हुँदैन वेश भयङ्कर देख्छु कसोरी सानो पुत्र देखाऊ मेरो सातो जान्छ मनमा वृन्दावनमा देखाउन त देखाउँथे नि बाबा तिम्रो त्यो डर लाग्दो रूपरङ्ग छ जटाजुड धारण गरेका छौ त्रिशूल डमरू हातमा छ त्यति मात्र एउटा बाघको छाला मात्रै ओढेको छौ अनि शरीर भरि खरानी घसेको छौ यो के हो यो खप्परको माला जस्तो देख्छु म त सर्प र पछि हेर हिँडिरहेका तिम्रो शरीरमा ओहो हुँदैन बाबा अर्थ गुरुजी माग छोरो चाहिँ देखाउँदिन्छ अब पर आपत शिवजीलाई अब के चाहिँ गर्दा देखाउँछिन् तिमीले रिस उठ्यो शिवजीलाई ए आमै हजुर तिमीले छोरोलाई अहिलेसम्म चिनिने होइन चिन्या छु मेरो छोरो सुन म तिम्रो छोरोको अलिकति एउटा सानो कुरा बताइदिन्छु भन म त भविष्य वक्ता पनि हो नि ज्योतिषी पनि हो म त अलि 2-4 कुरा जान्दछु पनि ए हो र भन त बाबा अनि भन्नुभयो शिवजी लोकसिन माया जसको भयले भाग्छ काला डराए ए आमै तिमीले आफ्नो छोरोलाई खै चिने कि लोकसिन माया जसको भयले भाग्छ काला डराए जसको कारणले गर्दा माया पनि माने लुक्सिन अनि काल समेत डराएर भाग्छ त्यस्तो कालको पनि कालेश्वर मायाको पनि अधिपति आफ्नो पुत्रको मर्म बुझिनौ कस्ती सोझी माई बसन सबैकाई मनमा वृन्दावनमा आफ्नो छोरोलाई समेत चिन्न नसक्ने वाले आमा पनि के आमा तिम्रो छोरोसँग त माया पनि नतमस्तक हुन्छन् त्यति मात्रै हो र काल समेत त्रसित हुन्छ काल समेत डराउँछ त्यति भनेपछि यशोदा अलि खुसी हो त्यस्तो पराक्रमी मेरो छोरो त्यस्तो पराक्रमी त्यसो भए बाबा म जस आज अलि खुसी भएँ तिमीलाई के चाहिएको छ सुन चाँदी दिउँ सुन चाँदी होइन दिदी भाइ छोरोको मुखको दर्शन गराऊ नभए त्यो पनि चाहिन्छ नरिसाउ न बाबा रिसाउनु हुँदैन के नरिसाउ ए आमा हजुर तिमी आफ्नो छोरोको रूपरङ्ग यदि मलाई एकचोटि देखायो भने एउटा चीज म दिन्छु तपाईलाई आमालाई अलिकति लोभ पनि देखाउनु लोभिनु भयो मैया छ के दिन्छौ है बाबा तिमीले यस्तो चीज दिन्छु कि भाइ जिन्दगीमा तिमीले त्यो चीज पाएकी छैन लु छोरोलाई देखाउने हो मलाई अब हेर्नु त त्यहाँ बार्गेनिङ गर्नुभयो अनि त्यसपछि मैयाले सोच्नु म गोकुलकी रानी म त महाराज नन्द बाबा की पत्नी यशोदा मैले आजसम्म नपाएको भन्ने चीज केही छैन कि राजा रानीले नपाउने चीज केही हुन्छ त
उनीहरूलाई के कुराको अभाव हुन्छ। तर यो बाबाले मैले जिन्दगीमा नपाएको चिज दिन्छु भन्दैछन् भाइ। ए बाबा के दिन्छ हौ तिमीले? पहिले छोरोको दर्शन गराउँछु भन अनि दिन्छु। छोरोको दर्शन गरायो भने म तिमीलाई यस्तो चिज दिन्छु भाइ, यस्तो चिज दिन्छु जिन्दगीमा तिमीले त्यो चिज पाएकी छैन। यशोदालाई लोभ लाग्यो। यशोदाले भन्नुभयो बाबा के दिने हो त्यस्तो चिज? पहिले छोरोको दर्शन गराउँछु भन अनि बल्ल। यशोदाले भन्नुभयो ल ल ल, हुन त मैले नपाएको चिज यो संसारमा केही छैन। नपाएको चिज एउटै थियो, त्यो पुत्र, त्यो पनि मैले पाइसकेँ। त्यही पनि तिमीले मलाई नपाएको चिज दिन्छु भन्दैछौ। ठिकै छ दिदीभाइ। गोविन्द भगवानको यस्तो चिज दिन्छु, यस्तो चिज दिन्छु जिन्दगीमा तिमीले त्यो चिज पाएकी छैनौ भनेपछि त मैयाले लोभिनुभयो र भन्नुभयो ल ल ल ल ल ल एकचोटि छोरोको रूप रङ्ग देखाउँछु तर दिनुपर्छ नि फेरि। अरे दिन्छु बाबा पक्का? पक्का। दिएनौ भने अरे दिन्छु। अनि भगवान श्रीकृष्णको दिव्य स्वरूप आज मैया यशोदाले आज त्यहाँ बाबा भगवान भोलेनाथलाई दर्शन गराउनु भयो। बोलिए बालकृष्ण भगवानको दर्शन निम्ति यशोदा माता दिन्छु आज बधाई। अनि मैयाले भन्नुभयो बाबा हजुर यस्तो चिज दिन्छु त भन्यौ तिमीले, खै तिमीले दिएको मेरो छोरोको रूप रङ्ग मात्रै हेरौ, दिन जितिएनौ त। ए बाबा कहाँ जान लाग्या? 5 बार परिक्रमा गरेके। शिवजीले 5 पल्ट परिक्रमा गर्नुभयो भगवान कृष्णलाई। ल मैया म त खुसी भए। ल तिम्रो लाला जुग जुग जीवन है, जुग जुग जीवन भनेर हिँड्न लाग्नु। मैयाको पालो हल्ला नगरौ आमा। मैयाको पालो च्याप्प समात्नु भयो बाबाजीलाई। भन्नुभयो ए बाबाजी कहाँ भाग्न लाग्यो तिमी? अघि चाहिँ तिमीले के नदिन्छु भन्यौ, मेरो छोरोको रूपरङ्ग हेरौ, त्यसपछि तिमीले खै केही पनि दिएनौ त। देऊ देऊ छिटो देऊ। भगवान शङ्करले भन्नुभयो मैया मैले तपाईँलाई जिन्दगीमा नपाएको चिज दिन्छु भनेको थिएँ। हो हो ल त्यसो भए म तपाईँलाई दिन्छु। अलि यता आउनु त, अलि यता आउनु। यशोदा मैया बधाई हो भन्नु। यशोदा मैया बधाई हो। ल दिएँ त। जिन्दगीमा नपाएको चिज तपाईँले बधाई हो, किनभने छोरो जन्माएको भए पो बधाई पाउनुहुन्थ्यो। अहिले छोरो जन्माउनु मैले बधाई दिएँ। यो तपाईँले कहिले जीवनमा पाउनु भएको थियो? पाएको थिएन त्यो त। बस दिएँ त, बस सक्यो। त्यति भनेर भगवान भोलेनाथ अगाडि बढ्नुभयो। दर्शन निम्ति यशोदा माता दिन्छु आज बधाई। मुख नहेरी बाल प्रभु को फर्कौं कसरी हाई। मेरो सदा इष्ट मनमा वृन्दावनमा। त्यति भनेपछि यशोदा मैयाले बोल्ने ठाउँै भएन। यशोदा मैयाले मसुक्क हाँस्दै भन्नुभयो बाबा तिमी त धेरै बाठो पो रहेछौ। आज अनेक युक्ति बुद्धि लगाएर आखिर मेरो छोरोलाई हेरेरै छोड्यौ तिमीले हैन। शिवजीले प्रभुको दर्शन गर्नुभयो अनि शिवजी कैलाशमा गएर बस्नुभयो। भक्तवत्सल भगवानको बडा सुन्दर दिव्य लीला। आज भगवान 5 दिन हुनुहुन्थ्यो। 5 दिन भएको बेलामा नै आज उत्सव गरियो। अब बिस्तारै भगवान पढ्न लाग्नुभयो। अब भोलिपल्ट छैठौं दिन भगवान कृष्ण 6 दिनमा प्रवेश गर्नुभयो। 6 दिनमा प्रवेश गरिसकेपछि भगवानले सोच्नुभयो अब मैले लीला प्रारम्भ गर्नुपर्छ। भगवानले छठी लीला प्रारम्भ गर्नुभयो। हजुरले एउटा कुरा बताउँ, छैठौं दिनदेखि नै हाम्रो समाजमा पनि चलन छ। छैठौं दिनको दिन भाग्य कोर्ने भन्छन् हैन। बच्चाहरूको सामनेमा छठी गर्ने चलन छ हैन। बालक जन्मेको छैठौं दिनमा हजुरलाई थाहै छ, यसो दीप बालेर पूजा गरेर त्यसपछि बालकको सिरानीमा अनेक प्रकारका वस्तुहरू राखिदिने हैन। बालकको आज भाग्य कोरियोस् भनेर आजदेखि भगवानले पनि सोच्नुभयो छठी दिनको माने छठी लीला प्रारम्भ गर्छ। आज भगवान 6 दिनको हुनुहुन्थ्यो। गोपान गोकुल रक्षायाम निरूप्य मथुराम गत नन्द कंसस्य वार्षिक्यम
करम दातुम कुरोद्भः। आज भगवान जन्मेको 6 दिन, बलरामजी जन्मेको 1 वर्ष भएको थियो। नन्द बाबाले ब्रजवासीलाई बोलाएर भन्नुभयो, हे ब्रजवासी हो, अब हेर न, म त कंसको दरबारमा वार्षिकी कर बुझाउन जानु छ, 2-4 दिन म उतै अलमल गर्छु होला, तबसम्म तिमीहरूले घरमा यसो मेरो छोराहरू भर्खर जन्मिया छन्, यसो विचार गर्नु है मेरो दरबारको। ब्रजवासीहरूलाई दरबारको हेरदेख गर्न लगाएर नन्द बाबा रथमा सामग्री हालेर मथुरा जानु। नन्द बाबा कंसको दरबारमा गएर वार्षिकी कर बुझाउनु भयो। अनि जेलभित्र बस्नु भएको वसुदेवजीलाई गएर भेट्नु। वसुदेवजी बहुत चिन्तित हुनुहुन्थ्यो। 6वटा पुत्रहरू कंसले मारिदिसकेको, 7औं पनि गर्भपतन, 8औं पनि आकाशमा उडेर गएको। म कति अभागी रहेछु। सन्तान नजन्मेको होइनन्, 8-8वटा सन्तान, तर कुनै पनि सन्तानले मलाई सुख दिन सकेनन्। सन्तानको सुख मैले पाउन सकिनँ। नन्द बाबाले भन्नुभयो, चिन्ता नगर्नुहोस् वसुदेवजी, यो प्रारब्धको फल, तपाईको भाग्यमा यस्तै लेखेको रहेछ। तर चिन्ता नगर्नुहोस्, तपाईकी पत्नी रोहिणी मेरो दरबारमा बसेकी छिन्। उनले गत वर्ष एउटा छोरो जन्माइन्, बलराम। अनि सुन्नुभयो, खुसीको कुरा सुनाऊ, यसपालि मैले नि एउटा छोरो जन्मिया छ नि, कृष्ण। त्यो कृष्ण दुईटै सँगै हुर्किँदै बढ्दैछन्। चिन्ता नगर्नुहोस् वसुदेवजी, म मेरा छोराहरूलाई सम्झाउँछु र तपाईको परिचय दिलाउँछु, ताकि एक दिन तपाईले ती छोराहरूबाट सुख पाउनुहुनेछ। मेरो छोरो तपाईको छोरो, तपाईको छोरै मेरो छोरो, मेरो छोरै तपाईको छोरो। चिन्ता नगर्नुहोस्। उता सम्झाउन लाग्यो। सम्झाउँदै हुनुहुन्थ्यो, त्यही बेलामा नै हजुर नन्द बाबाको दरबारमा एउटी राक्षसी आयो। त्यो राक्षसी कोही थिएन, कंसकी अत्यन्त दूत, जसको नाम थियो पुतना। पुतना नाम गरेकी राक्षसी। पुतनासँग कस्तो शक्ति थियो भने मायावी राक्षसी थिए, जस्तो पनि रूप रङ्ग धारण गर्न सक्थे। साथसाथमा उसले कंसलाई के भनेकी थिइन् भने, महाराज तपाईको देवकीको जो 8औं गर्भ जो छ, जहाँ जन्मे पनि यो ब्रजभरि जन्मेका बच्चाहरूलाई म मार्छु, किन मेरो काम केटाकेटी मार्ने नै हो। जन्मेका बच्चाहरूलाई दूध पिलाए जस्तो गर्छु, म मेरो दूधमा कालकुट विष राखिदिन्छु, बस एक थोपा मुखमा हाल्ने बित्तिकै बच्चा मरिहाल्छ। त यी जति पनि ब्रजमा जन्मिएका छन् सबैलाई मैले मारेपछि तपाईको काल भनाउँदो पनि त मर्दो हो नि महाराज। चिन्ता नगर्नुहोस्, तपाईँ नडराउनुहोस्, तपाईको त्यो देवकीको 8औं गर्भलाई म मार्दिन्छु भनेर पुतनाले केटाकेटी मार्ने निर्णय गरी। अनि भगवानले थाहा पाउनुभयो पुतना अब एकदम उग्र काम गर्न खोज्दैछ। त्यही भएर भगवानले पुतनाको बुद्धिमा प्रवेश गर्नुभयो, उसको बुद्धिलाई उल्ट्याइदिनु भयो। पुतनाले सोची, अब म सिधै जान्छु बाबा नन्दको दरबारमा, त्यहाँ एउटा भर्खर छोरो जन्मिया छ रे, पहिले त्यसैलाई मार्छु। त्यहाँ भर्खर छोरो जन्मेको छ, तीबाट सुरुवात गर्नु पर्ला, अनि अरू बच्चालाई मारौँ भनेर पुतना नाम गरेकी राक्षसी एउटी ब्राह्मणीको रूप धारण गरे। एउटी ब्राह्मणी, असल ब्राह्मणीको जस्तो स्वरूप हुन्छ, सात्विक स्वरूप, त्यस्तै स्वरूप रूप धारण गरी पुतनाले। किनभने डरलाग्दो राक्षसीको रूप धारण गरेर गए भने फेरि मेरो पोल खुलिहाल्छ। त्यसमा पनि फेरि केटाकेटीको सामनेमा डरलाग्दो रूप कहिले धारण गर्नु हुँदैन, उनीहरू त्यसै डराउँछ। राम्रो रूप भएपछि केटाकेटी पनि आकर्षित हुन्छ। राक्षसीको रूप धारण गरी पुतना अनि गई नन्दको दरबारमा। त्यतिखेर नन्द बाबा की पत्नी यशोदा र रोहिणीले कन्हैयालाई एउटा पलनामा राखेर, झुलुङ्गो झुलामा राखेर झुलाइरहनु भएको थियो। कन्हैया झुले पलना निक होले झोटा दिजु, बिस्तारै बिस्तारै कान्हालाई झुलाइरहनु भएको थियो। भगवान झोलुङ्गोमा झुलेर मस्त निदाइरहनु भएको थियो। जबकि भगवान आज 6 दिन त्यो प्रासाद समान दिव्य घरमा आनन्द मानिकन हेर्थिन् लुब्ध भई मुहार जननी हर्षित गराई मन। त्यही बेला घरमा अनिन्द्य सुमुखी पुग्दी भइन् पुतना, हेर्थी त्यो प्रभु तर्फने घरि घरि राखेर दुर्भावना। गई भित्र ढोका ढकढक गरी मैयाले ढोका खोल्नुभयो, यसो हेर्नुभयो, कहिले नदेखेकी ब्राह्मणी। हजुर को? हजुरलाई चिन्न सकिनँ त मैले। त्यो राक्षसीले भने, महारानी मलाई चिन्नुहुन्न तपाईँ, म मथुरा भन्दा पनि धेरै टाढाबाट आएकी एउटी ब्राह्मणी। म गंगा स्नान गर्न जाँदै थिएँ, बाटोमा मैले सुने नन्दको दरबारमा छोरो जन्मेको छ रे। ब्राह्मणी हुँ, त्यही भएर आशीर्वाद दिउँ कि भनेर आएकी।
ए हो र लाउनु साउनु सुस्वागत छ। मलाई मेरो छोरोको वास्तवमा आशीर्वादकै खाँचो छ भने छोरोलाई आउनु हाम्रो कामा सुतिरहेको छ, छोरोलाई गएर आशीर्वाद दिनु होला। तबसम्म हामी हजुरलाई भोजनको लागि खिर तयार गर्छौँ। रोहिणी र यशोदा दुइटै जानुभयो भान्सामा खिर पकाउन भनेर। राक्षसी गई कृष्ण सुतिरहेको ठाउँमा हेर्थी त्यो प्रभु तर्फ नै घरी घरी राखेर दुर्भावना। यसो हेर पनि यहाँ निदाइरहनु भएको। यसलाई आज नमारी छोड्दिनु। के भने उसले म मार्छु भनेर गएकी हो भगवान बैठामा, पूजा गर्छु भनेर गएकी होइन। यसलाई म नमारी छोड्दिन। आज च्याप्प समाति भगवानलाई गएर भगवान मस्त निद्रामा हुनुहुन्थ्यो। समाति भगवानलाई समातेर उसले आफ्नो काखमा राखी है सुतिरहेको सर्पलाई कसैले डोरी भनेर खेलायो भने के हुन्छ? सुतिरहेको सर्पलाई कति राम्रो डोरी रहेछ भनेर खेलायो भने के हुन्छ? सर्प बिउजिन्छ, डस्छ भने मर्छ। भगवान कृष्णलाई एउटा साधारण बालक सम्झेर उसले काखमा राखेकी मात्रै थिए भगवान बिउजिनु भयो। यसो आँखा खोल्नुभयो, पुतनालाई देख्नुभयो। आँखा खोल्ने बित्तिकै चराचरात्मा छ निमिलित एक क्षण भगवानले आँखा बन्द गर्नुभयो। किन? भगवानले सोच्नुभयो यो त राक्षसी पो हो, मलाई मार्न भनेर पो आएको रहेछ यो राक्षसी। अब पुतना भनेको अविद्या हो, म भनेको कृष्ण हो, परमात्मा। परमात्माको सामनेमा अविद्या टिक्न सक्दैन हैन। अविद्या भनेको माया अथवा अज्ञानता। भगवानको सामनेमा यी सब कुराहरू टिक्न सक्दैन। भगवानले सोच्नुभयो मैले हेरिरहे भने यो खरानी हुन्छ, फेरि यहीँ डढेर मर्छ। अनि यो खरानी भयो यहाँ मरि भने फेरि यो पुतनालाई मैले मारेको जस्तो ठहरिन्छ। मैयाले मैले मारे भन्ने बुझ्नुहुन्छ र म भगवान हो भन्ने थाहा भइहाल्छ। फेरि मेरो पोल खुल्यो भने त बर्बाद छ, फेरि त्यही आलमारीमा गएर बस्नुपर्छ। अब त म मेरो पोल खोल्दिन भगवानले सोच्नुभयो र हत्तनपत्त आँखा बन्द गर्नु। एउटा कारण। अर्को कारण के हो भने भगवानका आँखाहरूले सोचे हामी त्यही आँखा हौं जो करोडौं ब्रह्माण्डको मालिकको शरीरमा सुशोभित बन्न पायौं। हामी जस्तै आँखा यो राक्षसीको शरीरमा पनि रहेछ। त्यसकारणले हाम्रो बदनाम गर्नेवाला यी आँखालाई हामी हेर्दा पनि हेर्दैनौँ भनेर आँखाहरू बन्द भयो। साधुहरूको सुन्दर सुन्दर भाव चाहे जे होस्, कृष्णले आँखा बन्द गर्नु। भगवानले आँखा बन्द गरिसकेपछि उसले के सोचे भने यो बच्चालाई अब यही बेला मारिहाल्नुपर्छ। ती आमैहरू आउनुभन्दा अगाडि स्तन खोली कृष्णको मुखमा लगेर आफ्नो दुध पिलाउन लाग्यो। भगवानले साधारण बालकले जस्तो शिर हल्लाउनु भयो, नपिउने भन्यो। जबरजस्ती कोच्याउँछ भगवान नाइ नाइ गर्नुहुन्छ, जबरजस्ती कोच्याउँछ। अनि भगवानले मनमनले भनेको पुतना मैले नपिउने भन्दा भन्दै त पिलाइरहेकी छस्। याद राख म कृष्ण हुँ। जसले मलाई जबरजस्ती अपनाउँछ नि और जसलाई मैले अपनाउनु पर्छ नि फेरि म उसले छोडे पनि म उसलाई छोड्नेवाला छैन। यो मेरो विशेषता हो। अहम स्मरामि तद्भक्तम नयामि च पराम गतिम। जसले मलाई अपनाउँछ अनि जसलाई म अपनाउँछु उसले मलाई बिर्सिए पनि कोही बात छैन, तर म उसलाई जीवनमा बिर्सिन्न, म उसलाई कहिले छोड्दिन। यो विशेषता हो। कति राम्रो कुरा। वृन्दावनमा एकजना दादु नाम गरेको सन्त हुनुहुन्थ्यो। एउटा घटना सुनाउँछु तपाईहरुलाई। वृन्दावनमा म त उतै बसेको पढेको। एकजना दादु नाम गरेको सन्त हुनुहुन्थ्यो। बहुत उच्च श्रेणीको सन्त। उहाँको नाम करिब इन्डिया भरि सबै प्रचलित थियो। अहिले त हुनुहुन्न उहाँ। दादु नाम गरेको सन्त। सन्त दादु भनेपछि सबैले थाहा पाउँथे, सबले चिन्दथे। अनि महाराजजीको दर्शन गर्न भनौँ न कति लाइन लागेर बस्नु पर्थ्यो कि महाराजको दर्शन गरेर। अब सिद्ध सन्त हुनुहुन्थ्यो, सबलाई आशीर्वाद दिनुहुन्थ्यो। त्यसपछि गएर एउटा राजस्थानमा एउटा त्यो मार्बलको व्यापारी रहेछ धनीमनी, उनले थाहा पाएछन् कि वृन्दावनमा दादु सन्त हुनुहुन्छ भनेर। अनि ती सेठजी अब सोच्नुभयो अब जानु पर्यो महाराजको दर्शन गर्ने, यसो आशीर्वाद पाइन्छ कि केही ज्ञान गुणका कुरा। अनेक दान दक्षिणाहरू लिएर आउनुभयो महाराजीलाई चढाउनु। महाराजीलाई दिनुभयो। महाराजी त्यतिखेर मस्त शयन गर्दै हुनुहुन्थ्यो। सुतिरहेको बेलामा डिस्टर्ब गर्न भएन भनेर पर्खिनुभयो। महाराज उठ्नु भएन, फेरि गयो। भोलिपल्ट फेरि आयो। भोलिपल्ट कोहीसँग गफ गर्दै हुनुहुन्थ्यो। फेरि पर्सिपल्ट आयो। पर्सिपल्ट पनि खै केमा हुनुहुन्थ्यो। फेरि अर्को दिन आयो। आउँदा आउँदै 4 वर्ष सधैँ धाए उनले।
4 वर्षसम्म महाराजलाई देख्न चाहिँ देख्ने, तर महाराजले भजन गरेको चाहिँ उनले कहिले देखेन छ। किन कहिले कोसँग गफ गरिरहने, कहिले सुतिरहने, कहिले उता डुल्न जाने, कहिले नुहाउनु धुवाउनु केही छैन, तिलक पाती केही छैन, लुगा पनि त्यस्तै साधु जस्तो नबनेको के। अचम्म लाग्यो शेखलाई। साधु भनेका छन्, दुनियाँले मानेका छन्, महाराज भन्छन्, गोडामा ढोक्छन् होइन, न निधारमा तिलक छ, हातमा झोलीमाला छ, न मुखले राम राम कहिले जप्या सुन्छु मैले। एउटा घर गृहस्थीमा आसक्ति भएको पुरुष जस्तो गर्छ भाइ त्यस्तै गरिरहनु भएको छ, र पनि यसलाई सबले मान्दछ। सोध्नु पो पर्यो। गए 4 वर्षपछि पालो आयो उनको दर्शन गर्नु। महाराज एक बार पूछना है आपसे, एउटा कुरा सोध्नु छ महाराज। हाँ भन न बाबु, के कुरा? अन्यथा नसोच्नुहोस् महाराज, म 4 वर्ष भयो हजुरको द्वारमा आएको, तर मैले आजसम्म हजुरले न भजन गरेको देखेँ, न स्नान गरेको देखेँ, न जप पाठ गरेको देखेँ, न सत्सङ्ग गरेको देखेँ, न राम नाम भगवानको नाम जपेको देखेँ, न हजुर केही पनि गर्नु न। अनि हजुर साधु कसरी हुनुभयो? दुनियाँले हजुरलाई फेरि मान्छन् त महाराज, मैले यो कुरा बुझिनँ नि होइन। त्यस्तो देखेपछि तपाईँ हामी नि भन्छौँ नि। कोही गुरु हुनुहुन्छ, पण्डित हुनुहुन्छ, नुहाई धुवाई केही गर्दैन, नियम निष्ठामा बस्दैन, मैले यी पनि पण्डित हुन् भनेर तपाईँ भन्नुहुन्छ। त्यस्तै महाराजजी मुसुक्क हाँस्नुभयो। बाबु हो त, मैले कति वर्ष भइसक्यो नुहाउँदिनँ त, आजकल त नियम निष्ठा गर्दिनँ, जप पाठ पनि गर्न भ्याउँदिनँ, गर्दिनँ पनि, राम नाम पनि जप्दिनँ। अनि माला फिरहिन मन फिरहिन जिह्वा जपहिन राम। मैले मेरो जिब्रोले भगवानको नाम नजपे नि कति महिना वर्ष भइसक्यो। अनि मैले माला हातमा लिन्न त कति वर्ष भइसक्यो। धोती कुर्ता केही लाउँदिनँ म त, तर पनि मलाई सबले महाराज भन्छ। किन थाहा छ? माला फिरहिन कर फिरहिन जिह्वा जपहिन राम, मेरा सुमिरन हरि करे मैं पावा विश्राम। किनकि यतिखेर म भगवानको भजन गर्दिनँ, यतिखेर त्यो भगवानले मेरो भजन गर्छ। आखिरी एउटै काम दुईजनाले किन गर्नु पर्यो र? उतिखेर मैले भगवानको भजन गर्थेँ, मेरो भजन भगवान हेरेर बसिरहन्थ्यो। अहिले मेरो भजन त्यो भगवान गरिरहन्छ, म हेरेर बसिरहन्छु। एउटै काम दुईटाले किन गर्नु पर्यो? आखिर जसले गरे नि भजनै गर्ने त हो। त्यसैले बाबु जतिखेर मैले साधना गरेँ, नियम गरेँ, निष्ठा गरेँ, तपस्या गरेँ, त्यतिखेर भगवानले हेरेर बस्यो। अब मैले छोडिदिएँ, त्यो भगवान मेरो बारम्बार चिन्तन गरिरहेको छ, त्यो मलाई थाहा छ भनेपछि ती शेठजी ती साधुको चेला बने। यसको मतलब के हो भने, मैले हजुरलाई कथा किन भन्दैछु भने, भगवान भन्नुहुन्छ वराह पुराणमा लेखिएको छ, अहम स्मरामि तद्भक्तम नयामि च पराम गति। म त्यो भक्तलाई सधैँ सम्झिरहन्छु, म त्यो भक्तलाई सधैँ चाहना गरिरहन्छु, म त्यसलाई सदैव कृपा गरिरहन्छु जसले म प्रति समर्पित भएको छ, म प्रति जोडिएर। अनि उसले मलाई बिर्सिदियो भने पनि म उसलाई कहिले बिर्सिन्न, बाचुन्जेल पनि बिर्सिन्न, मरेपछि पनि मेरै गति प्रदान गर्दछु। ल हेर्नुहोस्, यो भगवानको विशेषता। हामी संसारमा त हामी त मतलबी छौँ। कसैले हजुरलाई वास्ता गर्यो भने हजुर पनि वास्ता गर्नुहुन्छ, वास्ता गरेन भने उसलाई त मतलब छैन, मलाई मात्र के को भनेर हजुर पनि मुख भङ्ग्याउनुहुन्छ। यो संसारको नियम हो नि। संसारमा जसले हामीलाई गर्छ हामी पनि उसलाई गर्ने हो, र जसले हामीलाई वास्तै गर्दैन भने हामी गर्छौँ त वास्ता? गर्दैनौँ। भगवान भन्नुहुन्छ तिमी मलाई वास्ता गरे कि नगरे, एकपल्ट मेरो बन्देऊ न, जिन्दगीभर म तिम्रो बन्दिन्छु। यति त कति तयाले भोलि भक्तवत्सल भगवानको पुतनाले जबरजस्ती दुध पिलाउन लागि भगवानले नाइ नाइ गर्नुभयो। जबरजस्ती कोच्याइरहेकी छ। भगवानले भन्नुभयो नाइ नाइ गर्दा गर्दै कोच्याइरहेकी छ पुतना, फेरि पिउन थालेपछि म फेरि छोड्दिनँ नि, यो मेरो विशेषता हो। जसलाई म पक्रिन्छु उसलाई म छोड्दिनँ। तर त्यो पुतनाले के बुझ्थी र? अनि त्यो बाँदर नि यता र उता उफ्रिन्छ नि, काठमाडौँतिर पशुपतितिर जङ्गलतिर देखिन्छ। अनि त्यसपछि यता र उता उफ्रिँदाखेरि त्यो बच्चाले चाहिँ आमालाई बेसरी पक्रेको हुन्छ कि होइन? आमाले पक्रेको हुँदैन, बच्चाले चाहिँ आमालाई पक्रेको हुन्छ के बाँदरको। त्यस्तो हुन्छ। के थाहा पक्रिन अलिकति गडबडी भयो भने झरेर मरिन्छ कि मरिँदैन, बेसरी पक्रे हुन्छ। बस देवताको भक्त भने त्यही हो। हजुरले पक्रिन्जेल देवताहरूले पक्रिन्छन् हजुरलाई। अलिकति मात्रै छोडिदिनुहोस् त, सबैभन्दा शत्रु तिनै देवता हुन्छन्। देख्नुभयो होला गाउँघरमा
कहीँ कता के कुरा चढाउन ओर्न के गर्न पुग्दैन, बस सुरु भइहाल्छ घर गाउँमा। हामी त पुराण भनेर हिँड्ने, कति भोग्नुपर्छ यस्ता कुरा देख्छौँ हामी। कोही उफ्रिया छन्, कोही के गरेका छन्, कोही बक्न थालेका छन्, के भयो भने फलाने रिसाएर यता चढाउन पुगेन, उता के गर्न पुगेन, भाग पुगेन। बताऊ, मनुष्य हो, अनजान हो, उसले गल्ती गर्यो त देवताले आफ्नो देखाइहाल्नुपर्छ त। देवताहरूको विशेषता, मेरो आराधना गर सब कुछ दिन्छु, एक दिन मलाई तिमीले बिर्सिदियो भने तिम्रो तहस नहस बनाउँछु। यो देवताहरूको विशेषता, ईर्ष्याको भाव हुन्छ देवताको। देवताहरू पनि त्यस्तो, हजुरले गर्न गरुन्जेल गरिदिन्छन्, गर्न छोड्नु भएपछि सुरु भइहाल्छ। तर भगवानको भक्त भनेको बिरालोको बच्चा जस्तो। बिरालोले आफ्नो छोराछोरी बच्चा जो जन्माउँछ, हजुरलाई थाहा होला 7 दिनसम्म उसको आँखा पनि खुल्दैन बच्चाको। अनि त्यो आँखा नखुल्नेवाला बच्चाको संरक्षण कसले गर्छ भन्नुहोस् त? त्यही माउले गर्ने होइन र? यता चिसो ल्याएर हुन्छ कि तातो ल्याएर हुन्छ कि यता गएर हुन्छ कि उता गएर हुन्छ कि। अनि मान्छेले बसेको ठाउँ थाहा पायो भने त्यो बिरालीले के गर्छ, आमा चाहिँले भने घाँटीमा पक्रेर हुन्छ कि पुच्छरमा पक्रेर हुन्छ कि के गरेर हुन्छ, यता सार्छे उता सार्छे कता सार्छे होइन बच्चालाई। बिरालोले बच्चा सारे जस्तो भन्छन् नि, मौका पनि दिनको 10 ठाउँमा पनि सार्छे उसले आफ्नो बच्चा। किन थाहा छ? सुरक्षित जग्गामा उसले लगेको। त्यो मान्छेले थाहा पायो हामी यहाँ बस्या, भरे जे पनि गर्न सक्छ, भर छैन, त्यही भएर बेला लुकाउँछु मेरो बच्चालाई भनेर लुकाउन लाग्छ। कति सुरक्षा आयो। हर तरहले त्यो बच्चाको चिन्ता कसले गर्छ? आमाले गर्छ। बाँदरको बच्चाले आफ्नो चिन्ता कसले गर्नुपर्छ? आफै नै गर्नुपर्छ। त्यसैले भगवान प्रति समर्पित भएको जीवात्मालाई जसरी बिरालीले आफ्नो बच्चाको संरक्षण गर्छ, भगवान पनि त्यस्तै गर्नुहुन्छ। मेरो जीवन की डोरी अब तेरा हात है भनिदिनुहोस् भगवान। जिम्मा दिनुहोस् न, जिम्मै दिँदैनौँ हामी त उसले कसरी गर्छ त? जे कुरालाई नि मेरो भनेर ओगट्या छ, यो पनि मेरो भनेको छ, त्यो पनि मेरो भनेको छ, मै गर्छु भन्छु, सबै मै गर्छु भनेपछि भगवानले के खान्छ? मेरो केही होइन, जे हो त केवल तिम्रो हो हे नाथ भनेर समर्पित बनिदिनुहोस्। जसरी एउटा बालकले आफ्नो सम्पूर्ण जीव छोडेर आमापट्टि हाम फाल्दा आमाले त्यो बालकलाई कहिले लड्न दिँदैन। के दिन्छ? दिन्न। त्यो बालकलाई पूर्ण विश्वास छ, आऊ बाबु भन्दाखेरि सबै हुत्तिएर आउँछ, आउँदैन त्यो बच्चा हुत्तिएर आउँछ। अब मरे पनि लडे पनि जे भयो जे होला होला भनेर हुत्तिएर आउँछ। तर उसलाई के विश्वास छ भने आमाले मलाई लड्न दिन्नन्, अनि नभन्दै आमाले पनि लड्न दिन्नन्। विश्वास त हुनु पर्यो। समर्पित बन्नुहोस्, भगवान हर तरहले कृपा गर्न तयारी भएर बसेका छ। आए कि प्रभुलाई मार्न विषले त्यो पुतना तै पनि पाई आदर नाथबाट जननी जस्तै पनि मानिने। त्यस्तीलाई पनि दिने शुभ गति त्रैलोक्यका ईश्वर गर्छन् भाव बुझी कृपा यदुपति सद्भक्तको आदर। भगवानलाई कोच्याउन लागि स्तन आफ्नो दुध भगवानले नपिउने भन्दा भन्दै जबरजस्ती कोच्याए। भगवानले अलि पिउन थाल्नुभयो। भगवानले कालकुट विषको साथसाथमा भगवानले स्तनपान पनि गर्नुभयो। त्यसको साथसाथमा उसको प्राण पनि पिउन भनेर लाग्नुभयो कृष्णले। अनि त्यसपछि उसलाई दुख्न थाल्यो, पोल्न थाल्यो, किनभने प्राण निक्लिने बेलामा अलिक कष्टै हुन्छ। संसारमा दुईटा कष्ट बडा डर लाग्दो, एउटा जन्मिने बेलामा, एउटा मर्ने बेलामा धेरै कष्ट हुन्छ। त्यसपछि उसले के गरी उसलाई दुख्न लाग्यो, पोल्न लाग्यो। ए मलाई छोड्दे भनेर भगवानलाई धकेल्न लागि राक्षसीले। भगवानले मनले भन्नुभयो, पुतना म जसलाई पक्रिन्छु उसलाई छोड्नै जान्दिन, यो मेरो विशेषता हो। यसरी पक्रिनु भयो उसको स्तनमा। छोड्दे? छोड्नु भएन। भगवान त त्यो दुध पिए, उसलाई दुख्न लाग्यो, पोल्न थाल्यो राक्षसीलाई। अनि हत्तनपत्त भगवानलाई लिएर ऊ आकाशमा उड्न लाग्यो। उड्दा उड्दै आफ्नो शरीरलाई यहाँ भागवतमा लेखेको छ त्रिगप्युत्यन्तर ध्रुवम, उसले आफ्नो शरीरलाई त्रिगप्युति यानी 6 कोषको शरीर बनायो उसले। 6 कोष भने यहाँ 18 किलोमिटर। 18 किलोमिटर भने कत्रो हुन्छ आफै विचार गर्नु होला। त्यत्रो शरीर बनायो उसले। त्यही शरीर बनाउँदै भगवानले आकाशमा उड्दा उड्दै पुतनाको प्राणलाई पनि खिचिदिनु भयो।
पुतनालाई मार्नुभयो भगवानले सोच्नुभयो यसलाई मैले मार्न चाहिँ मारे तर यो जीवात्मालाई नर्क पठाइदिउँ कि के गरौँ फेरि भगवानले सोच्नुभयो होइन होइन म त परमात्मा पो हुँ त परमात्माको सामनेमा जीवात्माले प्राण त्याग गर्छ भने परमात्माको परम धर्म हो मुक्ति प्रदान गर्नु चाहे त जीव जस्तो सुकै किन नरहोस् त्यही भएर मैले यसलाई सायुज्य मुक्ति दिनुपर्छ भगवानले त्यो गति प्रदान गर्नुभयो पुतनालाई जुन गतिमा केवल देवकी र यशोदा पुग्नुभयो दिव्य मुक्ति प्रदान गर्नुभयो बोलिए भक्तवत्सल भगवानको आगोको धर्म पोल्नु त्यो शरीरलाई भगवानले यमुनाको किनारमा लैजानुभयो र माथिबाट धडाममा छोडिदिनु भयो यानी माथिबाट धडाममा छोडिदिएपछि त्यो गिरेपछि सारा मथुरा नै हल्लिन लाग्यो त्यत्रो 18 किलोमिटरको शरीर भुइँमा झर्दा कस्तो हुन्छ होला त्यसपछि महाराज भगवान उसकै स्तनमा खेल्न थाल्नुभयो 6 दिनको त बच्चा हुनुहुन्थ्यो कृष्ण लाग्थ्यो पहाडको चुचुरोमा कुनै बालक खेले जस्तो त्यो आवाज पुग्यो हजुर सबैतिर उता के अरे मथुरातिर पनि वसुदेवजीले भन्नुभयो नन्द बाबा हजुर यहाँ गफ गर्न बस्नु भएको छ उहाँ हेर्नु त गोकुलतिरबाट कत्रो ठुलो आवाज आछ ओहो हो र के भयो नि भनेर नन्द बाबा त्यहाँ कुद्नुभयो उता यशोदा र रोहिणी खिर पकाएर बाहिर निक्लेको के हो न कृष्ण हुनुहुन्छ न त्यो ब्राह्मण त्यसपछि त लौ न नि मेरो कन्हैयालाई त्यसले चोरेर लगे क्यारे लौ न ए ब्रजवासी हो सारा ब्रजवासीहरू भएर कन्हैयाको खोजी गर्न थाले अब त महाराज त्यसमा गाईको गोठमा गोमूत्रमा गोपुच्छर डुबाएर भगवानकै नामद्वारा शरीरको अभिषेक गर्न थाल्नु कृष्णको वचन भगवान भन्दा भगवानको नामको ठुलो महत्त्व रहेछ एउटा कृष्णले एक कृष्ण एक पुतना मारी एउटा कृष्णले एउटा पुतना मार्नु तर एउटा त्यो कृष्णको नामले त्यस्ता पुतना हजारौं मर्न सक्छन् हजुर भगवान कृष्णको शरीरमा गाईको गोठमा गाईकै मूत्रमा गाईको पुच्छर डुबाएर अभिषेक गर्नु हेर्नुहोस् अहिले पनि शुद्ध गाई गोठमा गएर गाईको पुच्छर गाईकै मूत्रमा डुबाएर बालकहरूलाई अभिषेक गरियो भने बालग्रहले स्पर्श गर्दैन भगवानका नामहरू जपेर अभिषेक गर्नुहोस् बालग्रहले छुँदैन के केटाकेटी एकदम तर्सिनी गर्ने के हुन्छ नि बच्चाहरूलाई धेरै हैन अनि बालग्रह भन्छ त्यसलाई त्यो बालग्रहबाट बच्न सकिन्छ तर त्यसपछि कन्हैयालाई लिएर जानुभयो भित्र नन्द बाबाले त्यो शरीर अब त्यतिकै त लास त त्यतिकै राख्न भएन अब ती सयौं ब्रजवासीहरू मिलेर टुक्रा टुक्रा हजारौं टुक्रा बनाउनु भयो त्यत्रो शरीरलाई प्रत्येक टुक्राको चिता बनाइयो यमुनामा लगेर जलाइदिनु भयो तर अचम्म के भयो भने दैह्यमानस्य देहस्य धूमसा गुरु सौरभ त्यो जलेको शरीरबाट नि हजुर दुर्गन्ध हैन सुगन्ध पो आयो त हामीले धूप बाल्दा अगरबत्ती बाल्दा कति मिठो सुगन्ध आउँछ नि हो त्यस्तै सुगन्ध शरीर जलेपछि आयो ल हेर्नुहोस् अचम्म नभए त मरेको शरीरबाट सुगन्ध आएको काहीँ हजुरले सुन्नु भएको छ त छैन सबै दुर्गन्ध किन शरीर त दुर्गन्धको खाडल हो नि शरीरमा यस्तो कुनै ठाउँ छैन कुनै अङ्ग छैन जहाँबाट सुगन्ध आएको होस् कि छ छाला मासु नसा बोसो रगत हाड नङ्केशरौं पीप खकार विष्ठा मूत्र सिंगान आदि चिजले हाम्रो बन्यो यो शरीर यो भन्दा नौलो कुरो केही छ तपाईहरुको शरीरमा भने भन्नुहोस् हाम्रो शरीरमा त यही छ झुट्टा स्वप्न शरीर यो छ बुझ्नु नासिन्छ आखिरमा यो बुझी पनि कति मोहन लिनु दुर्गन्धियो देहमा शरीरलाई सुगन्धियो देहमा भन्नु भएन हाम्रो आचार्यले के भन्नुभयो दुर्गन्धियो देहमा शरीरमा दुर्गन्धि मात्रै छ रे छ कि छैन तपाईहरुको शरीरमा सुगन्धि छ कि दुर्गन्धि छ सेन्ट लाउन्जेल सुगन्धि हुन्छ लाउन छोडेपछि दुर्गन्धि भइहाल्छ प्रकृतिले दिएको शरीर 2 दिन त्यतिकै छोड्दिनुस् त कोही हजुरको नजिकमा आएछन् भने मलाई भन्नु हाँस्यो अलि पर उता फर्की मुख हेर दाँत पहेँलै छ भन्छन् काहीँ कुनै पनि शरीरबाट सुगन्ध भन्ने चिज छैन अहिले त कस्तो भगवानले विचित्र ठग्नु भयो नि हामीलाई यति राम्रो शरीर दिएपछि त यसो लोभ लाग्ने कुरो दिनु नि नाक भित्र हेर्यो हेरिसक्नु छैन छ त कानको त कुरै नगर्नु त के भन्छ त फोहोर आँखा पाके बेला हेर्नुपर्छ ओहो मूत्र मलमूत्र त झन् त भन्नै परेन
शरीरको कुनै पनि द्वार कुनै पनि ढोका यस्तो छैन जहाँबाट राम्रो वस्तु निक्लेको होस्। के निक्लिन्छ तपाईहरुको? सबै दुर्गन्धमय। त यो दुर्गन्ध फोहोरले ढाकेको यो शरीरलाई अनि राम्रो भनेर कसैले सम्बोधन गर्छ भने त्यसलाई मूर्ख नभने के भन्ने? यस्तो दुर्गन्धको शरीर पनि आज हेर्नुस् त, पुतनाको शरीर जलाएको त सुगन्ध पो निक्ल्यो। यसको मतलब के हो भने जहाँ भगवानको कृपा हुन्छ नि, भगवानको स्पर्शद्वारा अपवित्र वस्तु पनि पवित्र हुँदो रहेछ। भगवानको जहाँ कृपा हुन्छ असम्भव वस्तु पनि सम्भव हुन्छ के, फोहोर पनि सफा हुन्छ के भगवानको कृपा भएछ। नभए त पुतना त के न पुतनाको रूप छ न रङ्ग छ न नाम छ न कुनै कर्म राम्रो छ र पनि भगवानले उत्तम गति दिनुभयो। भगवानको सान्निध्यमा गएको जीवात्मालाई भगवान कहिले अधोगति बनाउँदैन, ऊर्ध्वगति बनाउँछ। यो भगवानको विशेषता हो। नभए त पुतनाको नामैमा अपवित्रता छ। पुतना नामहरू कति राम्रो, पुतना पुतान पवित्रान बालकान नयति पुतना, पवित्र बालकलाई गएर मार्ने वाली राम्रो नाम छ त पुतना छैन। राम्रो नाम भएको भए सबले आफ्नो छोरी बुहारीको नाम पुतना राखिहाल्छ। के त बर्मजियातिर कसैको नाम पुतना छ भने भन्नुहोस्, छ त छैन होला। म यो पुराण भन्दा धेरै ठाउँमा पुगेँ। नेपालको करिबन 65-66 जिल्ला पुगेको छु। गएर सोध्ने गरेको छ ठाउँमा गएर, ए हजुर यो गाउँमा पुतना नाम गरेको दिदी बहिनी कोही हुनुहुन्छ भनेर सोध्छु क्या म कहीँ। किनभने अहिले छ भने त फेरि मैले यो कथा भन्न भएन, पुतना नाम हुँदैन भन्न त भएन। तर मैले आजसम्म कहीँ भेटेको छैन कि छ भने। किन नभएको त? भगवानका भक्तले चलो राखेनन् त नास्तिकहरूले त राख्नु नि, किन नराखे त? छोरी बुहारीको नाम पुतना भन्दा नाममा अपवित्रता छ। सुन्दै कस्तो नराम्रो छ कि। त्यसैले भगवानले नाम पनि हेर्नु भएन। काम लोकबालक नि केटाकेटीलाई गएर मार्थी, त्यो काहीँ राम्रो काम हो त? केटाकेटीलाई मार्नेवालालाई राम्रो काम भनिन्छ त? भनिँदैन। तर पनि भगवानले त्यो हेर्नु भएन राक्षसीको। अरू अनुहार कस्तो थियो त पुतनाको? राक्षसी अनुहार के राम्रो भयो? हाम्रो यति राम्रो चिटिक्क परेको अनुहार त शास्त्रले छिछि भनिदिइसक्यो अघि। राक्षसीको अनुहार के राम्रो? 18 किलोमिटरको शरीर थियो उसको। परिकल्पना गर्नुहोस्, 18 किलोमिटर शरीर हुनेवालाको हातै हुन्छ होला 9 किलोमिटर जति हुन्छ हुँदैन त्यत्रो शरीर। घोडा हुन्छ 11 किलोमिटरको। नाकका पुवाल हुन्छन् 20-50 वटा गाडी पस्ने जत्रा त त्यत्रो मान्छेको क्या। अनि रौँहरू कपाल त्यो रौँहरू हुन्छन् होला बडे मोटा रुख जत्रा त के राम्रो छ त? छैन। दाँतै हुन्छन् होला है ठुल्ठुला घर जत्रा त। भगवानले रूप हेर्नु भएन। भोजन रुधिरासना केटाकेटीलाई मारेर रगत पिउँथे। लु भन्नुहोस् अब राम्रो भयो त भएन। अनि लक्ष्य जिगांसयापि हराए, कृष्णलाई गएर मार्छु भनेर गए कि पूजा गर्न जाँदा बाटोमा लडेर मरि अनि त्यसपछि कल्याण भयो भन्दा पनि त हो भाइ। पूजा गर्न होइन मार्छु भनेर गए कि राक्षसी, जसले भगवानबाट मुक्ति प्राप्ति गरे। त आफूलाई मार्न आएकी राक्षसीलाई पनि आफ्नो सामनेमा प्राण त्याग भइरहँदा परमात्मा जहिले पनि कृपा मात्रै गर्दो रहेछ। भगवानको नामै कृपालु रहेछ, कृपा वत्सल रहेछ। त्यस्ता कृपालु भगवान कम्बा दयालुम शरणम ब्रजेम, ती भगवान भन्दा दयालु यो जगतमा अरु को होला? गोविन्द भगवानको सुन्दर भगवानको लीला। भगवानले 6 दिनको दिन यो लीला गर्नु भएको हो। अनि भगवान बढ्दै जानुभयो। गोकुलमा 3 महिना हुनुभयो। एक दिन भगवानले त्यतिखेर करवट बदल्नु भएछ। त हुन्छ नि बच्चा 3-4 महिना भएपछि पोल्टे फेर्छन् कि आफै यताउति पल्टिन थाल्छन्। भगवान 3 महिना भएपछि पल्टिनु भएछ। अनि नन्द बाबा खुसी भएर ए यशोदा हेर न आज त जन्म नक्षत्र पनि परेछ, आज अभिषेक गरिदिउँ न भगवान के अरे कन्याको। हुन्छ भन्नुभयो। अब घरमा पूजा लगाउने अभिषेक गर्ने होइन। अब के अरे दरबारको कुरा, प्रजाहरू आए, अरू सखीहरू आए सघाउन ओर्न। अब कन्या 3 महिनाको हुनुहुन्थ्यो। मैयाले स्तनपान गराउनु हेर्नुभयो। अनि त्यसपछि बाहिर एउटा आँगनमा एउटा काठको त्यो सकट रहेछ। सकट भन्छ हिन्दीमा छकडा भन्छ। त्यो कस्तो पनि काठकै चक्का भएको, काठकै जुवा, काठकै धुराहरू भएको गडी पहिले हुन्थ्यो। अब अहिले त हराउँदै गयो ती चिजहरू। त्यो काठको सकटमाथि दुध दहीहरू के जाति थिए। त्यसैको छहारीमा कन्यालाई सुताउनु भयो र मैया पनि काममा लाग्नुभयो।
त्यही बेलामा एउटा राक्षस आएर यसो हेर कृष्णलाई सुतिरहेको देख्यो, यही मौका बेला मारिदिन्छु गएछ। त्यो सकटमा गएर लुकेर बस्यो त्यो राक्षस। कसैलाई थाहा छैन, भगवानलाई मात्रै थाहा छ। भगवानले सोच्नुभयो केही न केही त गर्नै पर्छ। भगवान बिउजिनुभयो, रुनुभयो। हजुरलाई एउटा कुरा बताऊँ, केटाकेटी जब सुतेर जब बिउजिन्छ भने रुन्छन्, पहिलो खोजाइ केटाकेटीको हुन्छ आमालाई खोज्छन् के। म यहाँ काममा व्यस्त हुनु त थाहा पाउनु भने रोगको रोइ गर्नुभयो, धेरै रोएपछि हात गोडा फाल्नुभयो। भगवानले कोही आउँदैन त बाहिर। भगवानको बाले अलिअलि सरे जस्तो गर्नुभयो। आफ्नो चरणको बुढी औँलाले त्यो काठको सकट जो थियो नि त्यसको चक्कालाई अलिकति छोए जस्तो के गर्नुभएको। भगवानको लीला 100औं मिटर माथि गयो, भुइँमा धडाम गिर्यो। त्यो टुक्रा त भयो, त्यो भित्र लुकेर बस्ने राक्षस पनि मर्यो। सकटमा लुकेर बसेको राक्षस मरेको हुनाले त्यो राक्षसको नाम त्यो सकटासुर। भगवानले कसैलाई थाहा नदिकन सकटासुरको उद्धार गर्नुभयो। गोविन्द भगवानको सकटासुर। भगवानको बडा सुन्दर लीला। अनि एक महाराज त्यतिखेरै त्यही हात्ती बिहेर हुण्डरीले कृष्णलाई पनि आँगनबाटै उडाएर लिएर गयो आकाशमा। जबकि त्यतिखेर भगवान 1 वर्षको हुनुहुन्थ्यो। सबैजनाले कन्हैयाको खोजी गर्न लागे। लौननी यो हुण्डरीले हाम्रो कान्हालाई उडाएर लिएर गयो माथि आकाशमा कहाँ पुर्यायो। त्यहाँ यसो गरेर हेरेको त एउटा राक्षस पो रहेछ। त्यो भुमरीको रूप धारण गरेर आएको राक्षस रहेछ तृणावर्त। त्यो तृणावर्तलाई भगवानले देख्नुभयो। अनि तृणावर्तले भगवानलाई सोच्यो यही मार्नु पर्यो आकाशमा। मार्नको लागि तयारी भएको थियो। भगवानको पालो त्यसको गलामा बिस्सरी थिचिदिनु भयो। भुइँमा यसो धकेलिदिनु भएको। टाउको तल खुट्टा मास्तिर पारेर भुइँमा आयो, चट्टानमा गिरो। राम राम सत्य भक्त वत्सल भगवानको तृणावर्तको उद्धार गर्नुभयो। भगवान चाहिँ यमुना किनारमा झर्नुभयो। सबैले गए कन्हैयालाई पछि देखे, भित्र हत्तनपत्र भित्र लिएर गए। यसरी भगवानले बडा सूक्ष्म ढङ्गले राक्षसहरूलाई मार्दै क्रमशः आफ्नो लीलालाई अगाडि बढाउनु भयो। अब भगवान कृष्णको र बलरामजीको नामाकरण गर्न गुरु गर्गाचार्य आउनुभयो गोकुलमा। अनि कन्हैयाको नाम कृष्ण राखिदिनु भयो, रोहिणी पुत्रको नाम बलराम राखिदिनु भयो। भगवानको सुन्दर लीला। आदरणीय भक्तजनहरू, भगवानले दूध पिउनु भयो एक दिन धेरै। अनि हाई गरेर सुत्न खोज्नु भएको। भगवानले गरेको बेलामा यशोदाको आँखा भगवानको मुखमा ब्रह्माण्डको दर्शन यशोदाले गर्नुभयो। यशोदा छक्क पर्नुभयो। अनि त्यसपछि फेरि भगवान मुसुक्क हाँस्नुभयो। मायाले भगवानले ढाकिदिनु भयो। यशोदाले अघि देखेको ब्रह्माण्ड बिर्सिनु भयो। यानि भगवानले यो शिक्षा दिनुभयो, म हजुरको पुत्र मात्रै होइन, म सारा अखण्ड विश्व ब्रह्माण्डलाई आफूमा समाहित, आफूमा लुकाउन सक्ने सामर्थ्य पुरुष हुँ। यो शिक्षा दिन भगवानले यो लीला गर्नुभयो। बिस्तारै भगवान बढ्दै जानुभयो। टुकु हिँड्न थाल्नुभयो। सानो बच्चा जसरी हिँड्छ होइन, टुकु हिँड्ने, घोडा टेकेर हिँड्ने भगवानको दिव्य लीला। भगवान हिँड्न थालेपछि यशोदाले श्रृङ्गार गरिदिनुहुन्थ्यो कृष्णलाई। चरणमा नुपुर, कम्मरमा करधनी, शिरमा मुकुट होइन, वैजयन्ती माला, यस्तो वस्त्र लगाइदिनुहुन्थ्यो, श्रृङ्गार गरिदिनुहुन्थ्यो। अब राजकुमार कन्हैया भन्दा बलरामजी 1 वर्ष जेठो हुनुहुन्थ्यो। बलरामजीले नीलो वस्त्र धारण गर्नुहुन्थ्यो, कन्हैयाले पहेँलो वस्त्र धारण गर्नुहुन्थ्यो। नन्हे से कन्हैया बाके नन्हे पाम, नन्हे पैजनिया से बाजे सारा गोकुल गाम। भगवान को चरणबाट निक्लिएको नुपुरको आवाजले गोकुल नै गुन्जायमान। यो लिएर जानु भन्यो। कभी पग डगमग कभी गिर ही पड़े, गिर के कन्हैया संभलने लगे, रुन झुन झन के पैजनिया कान्हा चल्ने लगे। एउटा साधारण बालक जसरी मने हिँड्छ नि हाम्रो घरमा, त्यसै गरी कन्हैयाले लीला गर्ने। किन भगवानले मैयाको सामनेमा चमत्कार गर्नु भयो कि? किन चमत्कारमा नमस्कार लुकिया हुन्छ नि। जसले चमत्कार गरे सुरु हुन्छ नमस्कारबाट। भगवानले सोच्नुभयो चमत्कार गर्नै छैन मलाई मैयाको सामनेमा। नंद बाबा की अंगुली पकड़ के चले, कभी मैया की अचरा जकड़ के चले,
कभी गोदी चढ़ने को मचलने लगे, कभी हट करके पैया पटकने लगे, रुने झुन झन के पैजनिया कान्हा चलने लगे। कहिले काहीँ बाबाको औँला समातेर हिँड्नुहुन्थ्यो, कहिले मैयाको साडीको छेउ समातेर हिँड्नुहुन्थ्यो, कहिले के। कभी दौड़े तो ऐसे कि रुक ना सके, कहिले काहीँ कुद्नुहुन्थ्यो, कुदेपछि कुदिया कुदे नलडुन्जेलसम्म कुदिया कुदे। बच्चाहरू त्यस्तै गर्छन् क्या, भर्खर हिँड्न थाल्दा केटाकेटी कुदे भने रोकिँदैनन् क्या, जान्दैनन् रोकिन। कुदेपछि कुदिया छ, लडेपछि अनि रोकिन्छन्। अनि लडेपछि जुरुक उठ्नु नि, हामी त लडेपछि उठ्छौँ नि, केटाकेटी के गर्छन्, रुन थाल्छन्। स्वभाव कभी दौड़े तो ऐसे कि रुक ना सके, और फिसले कभी जो तो उठ ना सके, कभी रोए तो ऐसे कि चुप ना हुए, कभी रोते रोते ही वो हंसने लगे, रुन झुन झन के पैजनिया कान्हा चलने लगे। कहिले काहीँ रुनुहुन्थ्यो, रुँदा रुँदै हाँस्दिनुहुन्थ्यो, हाँस्दा हाँस्दै रोइदिनुहुन्थ्यो। केटाकेटीको स्वभाव, केटाकेटीसँग भगवानले त्यो शक्ति दिनुभएको हुन्छ, रुँदा रुँदै हाँस्न सक्छन् उनीहरू, हाँस्दा हाँस्दै रुन सक्छन्। तपाईँ हामी सक्दैनौँ। फेरि डाकको छोडेर रोइरहेको बेलामा खित्का छोडेर हाँस्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। हाँस्नु पर्यो भने पहिले आँसु पुस्नु पर्यो, फेरि त्यो अघि रोको अनुहारलाई फेरि यता हँसिलो अनुहार पराउनु पर्यो। कम गाह्रो छ। हाँस्दा हाँस्दै रुन नि सकिन्न, रुँदा रुँदै हाँस्न नि सकिन्न। कभी चंदा पकड़ने को जाने लगे, कहिले काहीँ आकाशको चन्द्रमा देखेपछि भन्नु त मैया बो चन्द्रमा लाके मौका दे दो न भन्नु, चन्द्रमा ल्याएर मलाई देऊ भन्नु। जिद्दी के जिद्दी, केटाकेटीको जिद्दी हट। कभी खाने को माटी ललचाने लगे, कहिले काहीँ माटो खानुहुन्थ्यो भगवान। कभी मैया की गोदी इतराने लगे, कभी भैया की चोटी से जलने लगे, रुने झुन झन के पैजनिया कान्हा चलने लगे। बलराम जी को चोटी देखेर, टुपी देखेर भन्नु त मैया त्यो दाउ भैयाको चाहिँ टुपी त्यत्रो छ, मेरो चाहिँ किन सानो बनाइन्छ, त्यत्रै बनाइदियो। केटाकेटीको स्वभाव तपाईँहरूलाई थाहै छ। जुन कुरा नहुनु पर्ने त्यो कुरालाई जिद्दी गर्छन् कहिले काहीँ बच्चाहरू, हैन? जिद्दी गर्छन्, पाएनन् भने रोइदिन्छन्। उनीहरूलाई के जान्छ र बालानाम रोदनम, बल केटाकेटीको बल भनेकै रुवाई हो। उनीहरूले रोएपछि भइहाल्छ। अहिले हजुरनेरि बसेको बच्चाले मम्मी मलाई त्यो गुरुको त्यो व्यास गद्दीमा भएको एउटा स्याउ दिनु न भन्यो भने तपाईँहरू दिनुहुन्छ त? चुप चुप अहिले हुँदैन, मार्नुहुन्छ गुरुले, चुप लाग्नु भन्नुहुन्छ। नाइ मम्मी मलाई त्यो स्याउ खान मन लागेको छ, स्याउ दिनु न भन्यो भने बोल्नु हुँदैन क्या। अहिले गुरुले गराउँछन्, चुप लाग्नु, भरि दिउँला। नाइ मलाई स्याउ चाहियो, स्याउ भनेर रोयो भने यसरी, अनि मैले यहाँबाट भन्नुपर्छ, कति रुवाको त्यो बच्चा नराउनुहोस् भन्नुपर्छ। गुरु त्यो स्याउ चाहियो र त्यही भएर रोको भन्नुहुन्छ। ए हो र, लु लु स्याउ लगाएर दिनु न त भनेर मैले भन्छु। अनि त्यो खाना ती बसेपछि खान पाउँछ। हेर्नु त, बालानाम रोदनम बल, उसले केही गर्नै पर्दैन, रोइदिनु चाहिँ पर्यो। त्यसले रोएपछि चाहिँ स्याउ के खान, यहाँ के छ त्यही खान पाउँछ उसले। तर हजुरले त्यहाँ बसी बसी यहाँ भएको स्याउ पाउनुहुन्छ त? पाउनु। त्यो म दिँदै त्यो रोनीवाला बच्चालाई मैले दिनै पर्छ, नभए नदियो रोकोरे गर्छ, मेरो कतै बाधा गरिदिन्छ। त्यसैले फेरि बालानाम रोदनम बल, केटाकेटीको बल रुवाई हो। उनीहरूले रोएपछि बल लगाएको हुन्छ। मेरो भगवानको सुन्दर लीला। अब भगवान राम्रोसँगले हिँड्न थाल्नुभयो। भगवान 2 वर्ष पुरा भएर 3 वर्षमा प्रवेश गर्नुभयो। सारा गोपीहरूले भने कन्हैया अब त तिमी घर घरमा हिँड्न थाल्यौ नि, अब त विचरण गर्न लाग्यो, आइदेऊ न हाम्रो घरमा, आएर माखन मिश्री खाइदेऊ न कन्हैया, तर मागेर होइन चोरेर खाइदेऊ। गोपीहरूले अब चोर्ने आदेश दिए कृष्णलाई। भगवान यति दयालु, भक्तले जे भन्यो त्यही मानिदिनुहुन्छ। भगवानले गोपीहरूले भगवानलाई चोर बन्ने आग्रह गरे। कृष्ण त्यो दिनदेखि चोर बन्नुभयो। कन्या गोपीको घर घरमा गएर चोरेर खान थाल्नुभयो। माखन मिश्री चोर्नुहुन्थ्यो, त्यही भएर कृष्णको नाम रह्यो माखन चोर। बोलिए माखन चोर भगवानको। कसैले हजुरलाई ए हजुर मलाई माया गर्ने भएदेखि चोर बन्दिन्न भनेर भन्नुहुन्छ त?
भन्नुहुन्न है, हुँदैन यस्तो काम भन्नुहुन्छ। तर गोपीहरूले भने कान्हा तिमी चोरेर खाइदेऊ न। भगवानले भन्नु ठिकै छ, तिमीहरूको त्यस्तै छ, अब चोरे बन्देऊला, तिमीहरूको लागि म जे पनि गर्न तयार। चोर जार शिखामणि भनेर आउँछ भगवानको नाम। चोरको मणि हो भगवान, जारको मणि हो, प्रेमको शिरोमणि हो भगवान। भगवान चोर जारको मणि भन्नुभयो, चौर जार शिखामणि। कन्याले चोरी कर्म प्रारम्भ गर्नुभयो। घर घरमा गएर माखन यसरी चोर्ने निर्णय गर्नुभयो कृष्णले गोपीहरूलाई आनन्द प्रदान गर्न। तर एउटा कुरा हजुरलाई बताउँ, माखन चोरी लीलामा कन्याले गोपीहरूको घर घरमा गएर के चोरेर खानु भन्दा दुध, दही अनि माखन, त्यति कृष्णले चोरेको दुध, दही, माखन। हेर्नु कस्तो अचम्मको चोर कृष्ण। तपाईँ हाम्रो घरमा त कोही चोर आयो भने दुध दही त चोर्दैन नि त। हजुरहरूको घरमा कोही चोरले चोर्यो भने दुध दही चोरेको थाहा छ? फलानुको घरमा त डाका लागेछ, भरको दुध र दही चाहिँ चोरेछ, अरू चाहिँ केही चोरेन छ, यस्तो सुन्न पाइँदैन। किन संसारको चोरले सुन चाँदी चोर्छन्, रुपियाँ पैसा चोर्छन्, तर भगवान कृष्ण रूपी चोरले रुपियाँ पैसा सुन चाँदी चोर्दैन, मात्रै दुध दही चोर्छ। कृष्ण परमात्मा हो हैन, भगवान परमात्मा हो। परमात्माले के गर्नुहुन्छ? दूध र दही चोर्नुहुन्छ। दूध र दही भनेको सत्वगुण, भगवान सत्वगुण चोर्नुहुन्छ, त्यो पनि जीवात्मा हो। हजुर हृदयमा सत्वगुण बनाउनुहोस्, सात्विकी बन्नुहोस्, सच्चा बन्नुहोस्। हजुरले कृष्णलाई बोलाउनै पर्दैन, आफै आउनुहुन्छ हजुरको हृदयमा भएको त्यो सत्वगुणलाई लिन भनेर। त्यसैले भगवान चाहिन्छ भने भगवान खोज्न जानु पर्दैन, बस हृदयमा प्रेम गर्नुहोस्, सच्चा भाव राख्नुहोस्, सद्भाव राख्नुहोस्, भगवान आफै आउनुहुन्छ। मोहन प्रेम बिना नहीं मिलता, चाहे कर लो लाखौं उपाय। भगवानले माखन चोरी लीला गरेर गोपीहरूलाई प्रेमको दिव्य कृपाको अनुभूति गराउनुभयो र भक्तहरूको प्रिय बन्नुभयो भगवान। बोलिए माखन चोर भगवानको। दही चोरी खाने, ठेका भाँडा फुटाउने, दही चोरी खाने, ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने, ठेका भाँडा फुटाउने, दही चोरी खाने, ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। माखन चोर भगवानको। यशोदा तिम्रो छोराले दही चोरेर खान्छ, यशोदा तिम्रो छोराले दही चोरेर खान्छ, मुसु मुसु हाँसेर यो मनलाई लान्छ, मुसु मुसु हाँसेर यो मनलाई लान्छ। दही चोरी खाने, ठेका भाँडा फुटाउने, दही चोरी खाने, ठेका भाँडा। जो कुबेरका दुई पुत्र थिए, नारदजीले श्राप दिएर उनीहरू रुख भन्नुभएको थियो, जसलाई हामी खरी भन्छौँ, खरीको रुख होइन, त्यो खरीको जुम्लिया वृक्ष आँगनको मूलद्वारमा। त्यही बेलामा भगवान ओखललाई हिसार्दै जानुभयो, गएर आफ्नो त्यो ओखलको त्यो वृक्षको फेदमा ओखललाई स्पर्श गराएर यसो तान्नुभएको, दुईटै रुख ढल्यो। भगवानले उनीहरूको उद्धार गर्नुभयो। भगवान आफू बाँधिएर पनि आज बन्धनयुक्त जीवलाई मुक्ति दिलाउनुभयो। हामी आफू बाँधेर अर्कालाई रक्षा गर्न सक्दैनौँ। म बाँधिएको बेलामा अरूलाई खोल्न सक्दिनँ, तर भगवान आफू बाँधिएको बेलामा पनि अरूलाई खोल्नुहुन्छ। यो भगवानको विशेषता हो। जीव र परमात्मामा यही फरक छ। भगवान कृष्ण 4 वर्षको हुनुभयो। सारा ब्रजवासीहरू, नन्द बाबा, कृष्ण बलराम आज गोकुलबाट वृन्दावनमा बसाइ सर्नुभयो।
वृन्दावनको यमुना किनारमा एउटा गाउँ बसाउनु भयो हजुर नन्द बाबाले, जसलाई आज पनि हजुरहरू हामी नन्द गाउँ भनेर जान्ने गर्दछौँ। नन्द गाउँमा गएर बस्नुभयो भगवान कृष्ण। आज भगदेखि भगवानले कार्तिक कृष्ण द्वादशी, गोवत्स द्वादशी भन्छौँ हामी होइन, कार्तिक महिना, त्यतिखेरदेखि भगवानले गाई बाछा चराउन थाल्नु, गौचारण लीला। भगवानले 4 वर्षमा गर्नुभएको गौचारण लीला। साना साना गाई बाछा गोपी ग्वाला सबको संरक्षण गर्दै भगवानले गौचारण लीला प्रारम्भ गर्नुभयो। गाई चराएकै बेलामा हो बकुल्लोको रूप धारण गरे एउटा राक्षस आयो बकासुर, बाछाको रूप धारण गरे एउटा बत्सासुर आयो, सर्पको रूप धारण गरे एउटा अघासुर आयो। जति पनि राक्षसहरू आए सबलाई भगवान कृष्णले उद्धार गर्नु। भक्तवत्सल भगवानको, भगवान कृष्णको परीक्षा लिन ब्रह्माजीले एकपल्ट गाई बाछा चोरेर लिएर गए महाराज ब्रह्मलोकमा। भगवानलाई रमाइलो लाग्यो। भगवानले सोच्नुभयो ब्रह्मा तिमीले आज गलत गर्यौ, आफ्नै शरीरबाट गाई बाछा गोपग्वाला बन्नुभयो। भगवान शरीरबाट प्रकट गर्नुभयो। 1 वर्षसम्म कृष्णले गाई बाछा गोपी ग्वाला आफै बनेर ब्रजमा लीला गर्नुभयो। अब त महाराज 1 वर्षपछि ब्रह्माजीले यसो गएर हेरेको यमुना किनारमा आफूले जुन जुन गाई बाछा हरण गरेको त्यही गाई बाछा ब्रजमा चरी पो रहेका छन्। हेर्दै जानुभयो, ध्यान दिएर हेर्नुभएको त प्रत्येक गाईमा कृष्ण देख्नुभयो, बाछामा कृष्ण देख्नुभयो, ती गोपी ग्वाला सबमा कृष्ण देख्नुभयो। किनभने कृष्ण नै गाई, कृष्ण नै गोपी, कृष्ण नै ग्वाला, कृष्ण नै सबै बाछाहरू बन्नुभएको रहेछ। ब्रह्माजी लज्जित हुनुभयो। 40 श्लोकले ब्रह्माले भगवानको स्तुति गर्नुभयो, तर भगवानले ब्रह्मालाई क्षमा गर्नु भएन। भगवान सबलाई क्षमा गर्नुहुन्छ। कस्ता कस्ता पापीलाई पनि भगवान क्षमा गर्नुहुन्छ, तर जसले आफू र आफ्नो भक्तलाई वियोग गराउँछ, जसले आफू र आफ्नो भक्तलाई छुट्याउँछ, भगवान र भक्तलाई छुट्याउँछ जसले, त्यस्तालाई भगवान कहिले पनि क्षमादान गर्नुहुन्न। ब्रह्माजीलाई क्षमा गर्नु भएन। ब्रह्माजी लाजले हत्तनपत्त हतार गरेर 3 पल्ट परिक्रमा गरेर ब्रह्मलोक जानुभयो। भगवानको परिक्रमा 4 पल्ट गर्नुपर्छ। भगवानको सेवा पूजा अलग अलग, देवताको पूजा पद्धति अलग अलग छ हजुर। नारायणको पूजा गर्नुहुन्छ, मन्दिरमा जानुहुन्छ, परिक्रमा गर्नुहुन्छ भने 4 पल्ट गर्नुपर्छ। गणेशजीको परिक्रमा 3 पल्ट गर्नुपर्छ जहिले पनि। देवीको परिक्रमा 1 पल्ट गर्नुपर्छ। सूर्य नारायणको परिक्रमा 7 पल्ट गर्नुपर्छ। शिव शारद परिक्रमा, शिवजीको परिक्रमा गर्नुहुन्छ भने आधा परिक्रमा गर्नुपर्छ। पुरा गर्न निषेध गरेको छ हैन। घुम्दै जाने त्यो ब्रह्मनाल हुन्छ नि, जहाँबाट जल निक्लिन्छ, त्यहाँबाट फेरि रिटर्न आउने, फेरि फर्किने। हामी चाहिँ बल्ल बल्ल शिव मन्दिर पुग्या, यतिखेरै यो धेरै पल्ट घुम्ने भन्यो, 2-4 पल्ट घुमेर आउँछ। त्यसकारण सेवाको एउटा पद्धति हुन्छ, सेवाको एउटा नियम हुन्छ। भगवानलाई धेरै पल्ट घुमेर खुसी हुने होइन भगवान। भगवान त पद्धतिले खुसी हुन्छ हैन, सेवाले खुसी हुन्छ। यस्तो यस्तो अलग अलग नियम हुन्छ। भगवानले सुन्दर लीला गर्नुभयो। ब्रह्माजी लाजले गाई बाछा सबै चोरेको गाई बाछा वापस गरिदिनु भयो, फिर्ता गरिदिनु भयो। कृष्णले आफ्नो शरीरबाट जुन गाई बाछा बन्नु भएको थियो नि आफ्नै शरीरमा समाहित गर्नुभयो। त्यो मेरो भगवानको दिव्य लीला। एकपल्ट भगवान बलरामजीले प्रलम्बासुरलाई मार्नुभयो। 101 फणा गरेको एउटा सर्प, कालिया सर्प यमुनामा बस्दो रहेछ। वृन्दावनको त्यो पवित्रतालाई धमिल्याउन, त्यो यमुना नदीको जललाई विष बनाउन कालिया नागसँग भगवानले दमन गर्ने निर्णय गर्नुभयो। जानुभयो, भयङ्कर युद्ध गर्नुभयो यमुनामा। 101 फणा, त्यो फणालाई भगवानले दमन गर्नुभयो। भगवानको चरणमा झुके ती फणाहरू। कालिया नागको शिरमाथि बसेर भगवानले ताण्डव नृत्य गर्नुभयो। त्यही भएर कहीँ कहीँ फोटो हेर्नु होला अहिले पनि, धेरै फणा भएको सर्पको बिचमा बसेर भगवान नाच्दै गरेको देख्न पाइन्छ। कालिया नागलाई दमन गर्नुभयो कृष्णले। आफ्नो चरणको चिन्ह उनको शिरमा छोडिदिनु। त्यही भएर आज पनि ठुल्ठुला सर्पको शिरमा कृष्ण चरण देख्न पाइन्छ। ती चरणधारी नागहरू त्यसपछि रमण द्वीपमा गए, यमुना पवित्र जल शुद्धि गर्नुभयो। दावानल पिएर अग्नि शुद्धि गर्नुभयो। भगवानले तेज शुद्धि गर्नुभयो।
के अरे तृणावर्त मारेर वायु शुद्धि गर्नुभयो, व्योमासुर मारेर आकाश शुद्धि गर्नुभयो, माटो खाएर भूमि शुद्धि गर्नुभयो, पृथ्वी जल तेज वायु आकाश पञ्चमहाभूतलाई शुद्धिकरण भगवानको त्यो सौन्दर्य स्वरूप देखेर भगवानको दुईटा ओठको बीचमा सजिएको 6वटा पुवालले भरिएको त्यो बाँसुरी देखेर गोपीहरू डाहा गर्दथे। ती बाँसुरी कति भाग्यमानी रहेछन्, कृष्णको अधरामृत पिउन पाए। हे भगवान, भोलि पर्सि हामीले मरेर जन्म लिनु पर्यो भने अब हामीलाई गोपी नबनाऊ, हामीलाई बाँसको वृक्ष बनाइदेऊ, ताकि त्यो बाँसको वृक्ष बनेर बाँसुरी बन्न पाइयो भने कन्हैयाको अधरामृत त कमसे कम पिउन पाइन्छ भनेर सुन्दर सद्भावका साथ गोपीहरू कन्हैयाको आर्त भावले पुकार गर्छन्। गोपीहरू नग्न भएर स्नान गर्न गए यमुनामा। भगवानले शिक्षा दिनको लागि चिरहरण गरिदिनु भयो र भन्नुभयो, हेर सखियो, न नग्न स्नायात, कहिले पनि नग्न भएर स्नान गर्नु हुँदैन। जलको राजा वरुण अनि सूर्य नारायणको अपमान गरेको अपराध भोग्नुपर्छ। त्यही भएर ती ब्रजवासी गोपीहरूलाई शिक्षा दिनुभयो र ती चिर भगवानले फिर्ता गरिदिनु भयो, चिरहरण लीला। गोपीहरूले त्यहाँदेखि थाहा पाए यज्ञ पत्नीहरूमाथि कृपा भगवानले गर्नुभयो। सुन्दर सुन्दर ब्रजको लीला भगवानले अगाडि बढाउँदै जानुभयो। अब भगवान 7 वर्षको हुनुभयो। कार्तिक महिनाको शुक्ल पक्षको प्रतिपदा, जसलाई आज हजुर हामी आजकल गोवर्धन पूजा भनेर जान्ने गर्दछौँ होइन, और यम पञ्चकमा जो अन्तिम चौथो दिनको जो पूजा हुन्छ त्यसलाई गोवर्धन पूजा भनिन्छ। भाइटिका भन्दा अघिल्लो दिन कार्तिक शुक्ल प्रतिपदा सारा ब्रजवासीहरूले अनेक प्रकारका 56 भोग 84 व्यञ्जन तयार गरे। और सबैले इन्द्रको पूजा गर्न तयारी गरेका थिए। नन्द बाबालाई गरे कन्हैयाले भन्नुभयो, बाबा, प्रत्येक वर्ष गरिने इन्द्र पूजामा आजसम्म इन्द्र भगवानले के दिए बाबा, जबकि हजुर पूजा गर्दै हुनुहुन्छ? बाबाले भन्नुभयो, हेर बाबु, हामी प्रत्येक वर्ष इन्द्रको आराधना गर्छौँ, वर्षमा एकचोटि। इन्द्रले पानी पार्छन्, घाम लगाउँछन्, हावा चलाउँछन्, त्यही जल पानी आदि इत्यादि सबै भएर आज अन्न उब्जनी भएको हुन्छ पृथ्वीमा, अनि हामी प्राणीहरूको रक्षा हुन्छ। जसले हामीलाई बचाएको छ, जसले हामीलाई बचाएको छ उसको त हामीले सेवा पूजा गर्नु पर्यो नि कन्हैया। त्यही भएर हामी इन्द्रको पूजा गर्छौँ। भगवानले भन्नुभयो, बाबा, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखम दुखम भयम क्षेमम कर्मणैवा विपद्यते। संसारमा जति पनि मनुष्य जन्मिन्छन् आफ्नो कर्मानुसार अनि कर्मानुसार नै मर्ने। कसैले कसैलाई बचाउने, कसैले कसैलाई दिने होइन बाबा। प्रारब्धमा जस्तो कर्म गरिएको छ त्यसैको फल, कर्मफल हामीले भोग्ने हो। र यो कुरा घाम पानीको कुरा गरिबक्स्यो नि, यो प्रकृतिको देन हो, प्रकृतिको स्वभाव हो। इन्द्रले दिएर हुने होइन बाबा। इन्द्र त एउटा साधारण जीव हुन्। अलि धेरै पुण्य गरे उनी इन्द्र भए, थोरै पुण्य गर्नेवाला मान्छे भए, त्योभन्दा थोरै पुण्य गर्नेवाला पशु पन्छी भए, त्योभन्दा थोरै पुण्य गर्नेवाला विष्ठाका किरा भए। जीव विष्ठाको किरा पनि बन्न सक्छ, कहिले कहिले इन्द्र पनि बन्न सक्छ। एक दिन त्यो इन्द्र पनि विष्ठाका किरा हुन्छन्, विष्ठाको किरा पनि एक दिन इन्द्र बन्न सक्छ। त्यसैले इन्द्र भगवान होइन बाबा। साँच्चै पूजा गर्ने हो भने जसले हामीलाई बचाएको छ त्यसको पूजा गर्नु। हाम्रा यी गाई बाछा यी सबै जति छन् सबै गोवर्धनको फेदीमा चरेर बाँचेका छन्। उनीहरूको दुध पिएर आज हामी बाँच्यौँ। संसारमा जति पनि प्राणीहरू बाँचेका छन् दुध पिएर बाँचेका छन्। बिना दुधको कोही पनि बाँचेका छैन। कोही भन्लान् मैले त आमाको दुधै खाएको छैन भन्लान्। अरे भाइ, आमाको दुध नखाए पनि पृथ्वीको दुध त खाएकै छौँ होइन? किनभने धान फल्छ दुधबाटै, मकै फल्छ दुधबाटै, गहुँ फल्छ दुधबाटै, सबैभन्दा पहिला त दुधै हुन्छ नि। त्यसैले जसले दुध दियो ती आमा हुन्, जसले दुध खान्छ त्यो सन्तान हो। तसर्थ हाम्रो रक्षा गर्नेवाला यिनै गाई हुन्, यिनै गौमाता हुन्। यी गौमातालाई प्राणाधार बन्नेवाला तिनै गोवर्धन हुन्। त्यसैले टाढाको देवता किन खोज्नुहुन्छ बाबा? नजिककै त्यही देवतालाई पूजा गरौँ, गोवर्धनको पूजा गरौँ। सबको मनलाई भगवानले बदलिदिनु हो। सबले गोवर्धन पूजा गर्ने निर्णय गरे। यस्तो कथा आउँछ कन्हैया इन्द्रलाई म भगवान हुँ भन्ने जुन एउटा अभिमान थियो त्यो अभिमान पनि नष्ट गर्नु थियो र गोवर्धनको पनि महत्त्व वृद्धि गराउने थियो। गोवर्धन भनेको पहाड,
7 कोसको पहाड। कस्तो पहाड? ढुङ्गा माटोले भरिएको पहाड। पहाड भने त्यही त हो। ढुङ्गाको पनि पूजा गर्नुपर्छ, माटोको पनि सम्मान गर्नुपर्छ। भगवान सिकाउँदै हुनुहुन्छ हामीलाई। दुनियाँमा कुनै यस्तो धर्म छैन जहाँ ढुङ्गा माटोको पूजा होस्। हाम्रो धर्ममा हेर्नुहोस् त, माटोको पनि पूजा हुन्छ अनि ढुङ्गाको पनि हुन्छ कि हुँदैन? मूर्ति भने ढुङ्गाकै त हो। माटोको पनि पूजा हुन्छ, वनस्पतिको पूजा हुन्छ, बोट बिरुवाको पूजा हुन्छ, तुलसीको पूजा, पिपलको पूजा गर्नुहुन्छ नि हजुर। बोट बिरुवाको पूजा, पशु पक्षीको पूजा हुन्छ, कुकुर बिरालोको पूजा। पूजा भनेको सम्मान, पूजा भनेको आदर। सनातन धर्म एक यस्तो धर्म हो जसले सबैलाई बराबर दृष्टिले अनि सबैलाई भगवानको दृष्टिले हेर्छ। हाम्रो लागि त ती वनस्पति पनि भगवान हुन्, माटो पनि भगवान अनि ढुङ्गा पनि भगवान। भगवानले यही शिक्षा दिनुभयो। सबै ब्रजवासीहरूले बनाएका 56 भोग 84 व्यञ्जन आज इन्द्रलाई नदिएर आज गोवर्धनको फेदीमा भोग लगाउने भगवान गोवर्धनलाई दिने निर्णय गरे। भगवानले भन्नुभयो गोवर्धन त भगवान हुन्, तिमीहरूले चाह्यौ भने गोवर्धनले तिमीलाई दर्शन पनि दिनुहुन्छ, तिमीहरूले दिएको खानेकुरा खाइदिनु पनि हुन्छ। सबै ब्रजवासीहरू बडा खुसी भए, प्रसन्न भए र ब्रजवासीहरूले गोपीहरूले भन्न लाग्यो कन्हैया ल भइगयो त भइगयो, यसपालि त्यसो भए यसपालि अब गोवर्धनको पूजा गरौँ। चित्त बुझ्यो भने अर्को सालदेखि पनि गरौँला, चित्त बुझेन भने फेरि अनि इन्द्रको पूजा गरौँला भनेर इन्द्रको पूजा नगरेर सबै ब्रजवासीहरूले अब गोवर्धनको पूजा गर्ने निर्णय गरे। गोवर्धनको पूजा सखीहरूले भने कन्हैया हामीले बनाएको खानेकुरा तिम्रो भगवानले खान्छन् होइन? खान्छन्। दर्शन पनि दिन्छन्? दिन्छन्। ल त्यसो भए त्यही गोवर्धनकै पूजा गर्ने, किनभने खानेवाला दर्शन दिनेवाला भगवान भगवान हुन्छ, नखानेवाला बोल्दा पनि नबोल्नेवाला इच्छा पुरा नगर्नेवाला कहीँ भगवान हुन्छ। हाम्रो भगवानले त दर्शन पनि दिनुहुन्छ, हाम्रो भगवान त बोल्नु पनि हुन्छ, हाम्रो भगवान खानु पनि हुन्छ, विपत्ति परेको बेलामा रक्षा पनि गर्नुहुन्छ। गोपीहरू लोभी अनि सबजना अब रथमा खानेकुराहरू सजाए। खानेकुरा सजाएर सबैजनाले लिएर गए गोवर्धनको तलहटीमा। गोवर्धन कृष्णको वक्षस्थलको स्वरूप हो, भगवानको छाती हो। भगवानले आफ्नो गोवर्धनको महत्त्व वृद्धि गराएर आफू सुदाम गमन गएपछि पनि कलियुगका मनुष्यहरूले गोवर्धनको पूजा गरून्, गोवर्धनको सम्मान नै मेरो सम्मान हो भन्ने शिक्षा दिन, गोवर्धनको महत्त्व वृद्धि गराउन, इन्द्रको अभिमान नष्ट गराउन भगवानले यो लीला गर्नुभयो। र सबै ब्रजवासीहरूले अब खानेकुरा लिएर अगाडि बढ्न लागे। आउनुहोस् भक्तजन, अब हाम्रो पनि यहाँ नन्द बाबा कृष्ण बलराम गोपीवाला सब तो गोवर्धन को जाऊं मेरे नाई माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे नाई माने मेरो मनवा। नाई माने मेरो मनवा, हरि नाई माने मेरो मनवा। नाई माने मेरो मनवा, हरि नाई माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं हरि नाई माने मेरो मनवा। गोवर्धन को जाऊं नाई माने गिरिराज महाराज को। कन्हैया ल तिमीले भने अनुसारको हामी गोवर्धन आयौं। अब तिम्रो गोवर्धनको पूजा गर्न सिकाऊ हामीलाई। कन्हैयाले गोवर्धनको पूजा गर्न सिकाउनु हो। पञ्चोपचार 1650 द्वारा गोवर्धनको पहिले पूजा गरे। पहिले पूजा गरौँ सबैजनाले। हाम्रो नन्द बाबा यशोदा सही गोपी ग्वालाहरू चकलेश्वर के दर्शन करके, चकलेश्वर के दर्शन चकलेश्वर के दर्शन करके, चकलेश्वर के दर्शन करके